अहिले चाहिँ हामी डी प्रसादबाट के भन्छ कङ्क्रिट टेक्नोलोजीको सबै क्वेसनहरू जसमा 403वटा क्वेसनहरू छन् सबै क्वेसनहरू कभर गर्नेछौँ र सुरु गरौँ 403वटा क्वेसन। अर्को छ द कमनली युज मेटेरियल फर द म्यानुफ्याक्चर अफ सिमेन्ट। सिमेन्टको म्यानुफ्याक्चरको लागि कमन युज मेटेरियल्स भनेको लाइमस्टोन। कमन युज म्यानुफ्याक्चर फर लाइमस्टोन टु अब्टेन फ्रम द ड्राई पाउडर फ्रम द सिमेन्ट ड्राई पाउडर लाइमस्टोन स्लेट द सरी एट द ब्रन्ड इन द रोटरी क्लिन एट द टेम्परेचर बिट्विन द कतिमा 1400 देखि 1500 टु अब्टेन द सिमेन्टको ड्राई पाउडर गर्नको लागि चाहिँ लाइमस्टोन सेल्स अन देयर स्लरी ब्रन्ड एट द ब्रन्ड कतिमा गरिन्छ भन्दाखेरि 1400 देखि 1500 डिग्री सेल्सियसमा गरिन्छ। हाउ मच द सिमेन्ट कन्टेन्ट एक ब्यागमा सिमेन्ट कति कन्टेन्ट हुन्छ भने 500 न्युटन। 500 न्युटन द म्याक्सिमम पर्सेन्टेज अफ द इन्ग्रिडियन्ट अफ द प्रेजेन्ट इन द सिमेन्ट प्रोडक्सन सबभन्दा बढी भनेको के हुन्छ सिलिका हुन्छ लाइम हुन्छ। फर्मुला के छ यसको LSAFMSS। एलबाट लाइम भनेको 60 देखि 65, SI सिलिका भनेको SiO2 17 देखि 25, एल्युमिनियम Al2O3 3 देखि 8। त्यस पछाडि एफबाट एफएममा एफ भनेको चाहिँ आइरन अक्साइड फेरस अक्साइड भनेको कति 5 देखि 6%, 0.5 देखि 6%। अनि म्याग्नेसियम भनेको MgO 0.5 to 4%। त्यस पछाडि सिलिका सल्फर ट्राइअक्साइड SO3 सल्फर ट्राइअक्साइड 1 देखि 2%, सल्फर ट्राइअक्साइड 1 देखि 2%। त्यस पछाडि सोडियम र पोटासियम सोडा र पोटास चाहिँ कति हुन्छ भन्दाखेरि 0.5 to 1%, 0.5 to 1%, 0.5 to 1%, 0.5 to 1%, 0.5 to 1%. The minimum percentage of the chemical ingredients in the cement is that of the magnesium oxide 0.5 to 4, 0.5 to 4. The minimum percentage of the chemical ingredients in the cement. तलको मध्ये चाहिँ मिनिमम पर्सेन्ट भनेको एल्युमिनियम सिलिका र लाइम भन्दा चाहिँ SALIM फर्मुला नै छ हाम्रो LSAFMSS छ। अनि भनेपछि सबभन्दा मिनिमम पर्सेन्टेज भनेको आइरन अक्साइड हुने भयो। मिनिमम पर्सेन्टेज अफ द केमिकल इन्ग्रिडियन्ट द सिमेन्ट द्याट तलको मध्ये कुन हुन्छ मिनिमम भनेको छ आइरन अक्साइड हो कि म्याग्नेसियम अक्साइड हो कि म्याग्नेसियम अक्साइड हो कि एल्युमिनियम हो कि लाइम हो। फर्मुला भनेको LSA अनि यम म्याग्नेसियम अक्साइड भनेको जान्छ सबभन्दा कम त म्याग्नेसियम सबै हेरौँ सुरुमा। एलबाट लाइम भनेको CA हो 60 देखि 65। त्यस पछाडि एसबाट सिलिका भनेको 17 देखि 25, सिलिका 17 देखि 25। त्यस पछाडि एल्युमिनियम Al2O3 3 देखि 8, एल्युमिनियम 3 देखि 8 हुन्छ। त्यस पछाडि एफ भनेको फेरस अक्साइड 0.5 देखि 6 हुन्छ। त्यस पछाडि म्याग्नेसियम अक्साइड भनेको 0.5 देखि 4 हुन्छ। त्यस पछाडि सिलिका भनेको SiO2 1 देखि 2%, सिलिका SiO2 1 देखि 2%। अनि त्यस पछाडि सोडियम र पोटास भनेको 0.5 देखि 1% हुन्छ। पिक अफ द करेक्ट प्रोपोर्सन अफ द केमिकल अफ द सिमेन्ट सिमेन्टको करेक्ट प्रोपोर्सन भनेको चाहिँ के हुन्छ भने लाइम LSAFM भन्छ। लाइम सिलिका एल्युमिनियम भनेको लाइमको हाम्रो 63 22 अनि 6 अनि 3। लाइम सिलिका एल्युमिनियम र आइरन अक्साइड भनेको 63 22 6 र 3 मा छ। पिक अफ द करेक्ट फ्रम द फलोइङ लाइम इन एक्सिस कज द सिमेन्ट टु एक्सपान्ड एन्ड डिसेन्टिग्रेट। लाइम बढी भयो भने एक्सपान्ड र डिसेन्टिग्रेट हुन्छ। सिलिका बढी भयो भने सिमेन्ट बिस्तारै सेट स्लोली। लाइम बढी भयो भने एक्सपान्ड डिसेन्टिग्रेट। सिलिका बढी भयो भने एक्सपान्ड एन्ड स्लोली। सिलिका भयो भने सेट स्लोली हुन्छ। सिलिका एल्युमिनियम इन एक्सिस रिड्यूस द स्ट्रेन्थ अफ सिमेन्ट। एल्युमिनियम बढी भयो भने सिमेन्टको स्ट्रेन्थ घट्छ। म्याग्नेसियम अक्साइड इन एक्सिस म्याग्नेसियम बढी भयो भने चाहिँ रिमेन इन द स्टेट अफ द मेक्स सिमेन्ट अनसाउन्ड। फ्री स्टेटमा हुन्छ सिमेन्ट चाहिँ अनसाउन्ड हुन्छ। इफ्लोरोसेन्स इन द सिमेन्ट कज ड्यू टु द एक्सेस अफ इफ्लोरोसेन्स भनेको अल्काइलले गर्दा आउँछ। इन अर्डिनरी प्रोड्युस सिमेन्ट द टेस्टेड फाइनल सिमेन्ट टेस्टेडली अन्त सिप नम्बर 9 भनेको 10% भन्दा कम चाहिँ सुड नट बी लिभ एनी रेसिड्यू 10% भन्दा बढी चाहिँ हुनु हुँदैन। पिक अफ द इन्करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ। इन्करेक्ट स्टेटमेन्ट भनेको भन्दा नि करेक्ट स्टेटमेन्ट हेरौँ। जिप्सम इन द सिमेन्ट इन्क्रिज द सेटिङ टाइम गर्छ। जिप्समले सेटिङ टाइम बढाउने काम गर्छ। फर्स्ट कम्पाउन्ड अफ द सिमेन्ट विथ रियाक्ट विथ वाटर भनेको ट्राइक्याल्सियम सिलिकेट हो। यहाँ दिएको छ ट्राइक्याल्सियम सिलिकेट होइन ट्राइक्याल्सियम C3A हो। त्यस पछाडि बक्लिङ अफ द स्यान्ड इज लेस भने द पार्टिकल साइज इज बक्लिङ अफ पार्टिकल साइज फाइन भयो भने बक्लिङ अफ स्यान्ड चाहिँ बढी हुने गर्छ। भनेपछि इन्करेक्ट भनेको सबै इन्करेक्ट भयो। हामीले करेक्ट बनाउँदाखेरि जिप्समले सेटिङ टाइम घटाउँछ भनेको छ बढाउँछ। त्यस पछाडि फर्स्ट कम्पाउन्ड सिमेन्टसँग रियाक्ट गर्ने फर्स्ट कम्पाउन्ड ट्राइक्याल्सियम एल्युमिनेट हो C3A हो। त्यस पछाडि बक्लिङ स्यान्ड चाहिँ के हुन्छ भने फाइन पार्टिकल छ भने चाहिँ के हुन्छ मोर के हुन्छ त हुन्छ
बक्लिङ चाहिँ हुन्छ। सिमेन्ट इज फर द कङ्क्रिट कन्स्ट्रक्सन इज अप्टेन्ड बाई द बर्निङ अफ द मिक्सचर अफ सिलिसियस आरजिसियस र क्यालकारियस र क्यालकारियस मेटेरियल्स बर्न गरेर चाहिँ हामीले के भन्छ सिमेन्ट बनाउँछौँ। द मिक्सचर अफ द डिफ्रेन्ट इन्ग्रेडियन्ट अफ द सिमेन्टको डिफ्रेन्ट इन्ग्रेडियन्टहरू कतिमा बनाउँछ 1000 डिग्री 1400 डिग्रीमा सिमेन्टका डिफ्रेन्ट इन्ग्रेडियन्टहरू 1400 डिग्री सेल्सियसमा डढाइन्छ। डिफ्रेन्ट इन्ग्रेडियन्ट अफ द सिमेन्ट इज बनाइन्छ 1400 डिग्री सेल्सियस। द सिमेन्ट हुज स्ट्रेन्थ इज लिटल लोवर इन द अर्डिनरी सिमेन्टको भन्दा कुनै पनि सिमेन्टको स्ट्रेन्थ चाहिँ कम छ भने द फर्स्ट 3 months एन्ड एटिएम आफ्टर द सेम स्ट्रेन्थ इज नोन एज द लो हिट पोर्टल्यान्ड सिमेन्ट गरे। कुनै पनि सिमेन्ट हुज स्ट्रेन्थ चाहिँ लिटल देन द ओपिसी भन्दा कम छ अरे द फर्स्ट सुरुको केही स्टेटमा अनि एटेन्ड आफ्टरबाट द सेम स्ट्रेन्थ अनि पछि चाहिँ सेम स्ट्रेन्थ गर्छ भने त्यसलाई हामीले लो हिट पोर्टल्यान्ड सिमेन्ट भन्छौँ। लो हिट पोर्टल्यान्ड सिमेन्ट भन्छौँ। तर 3 महिना पछाडि चाहिँ पछि अल्टिमेटमा चाहिँ ओपिसी भन्दा बढी भयो भने त्यसलाई चाहिँ हामी पिपिसी भन्छौँ। फर द कन्स्ट्रक्सन अफ द स्ट्रक्चर अफ द सी वाटर द सिमेन्ट जेनरली प्रिफर कन्स्ट्रक्सन मेरानी स्ट्रक्चरको लागि चाहिँ सल्फेट रेजिस्टेन्स सबैभन्दा राम्रो हुन्छ। सुपर सल्फेट रेजिस्टेन्सहरू राम्रो हुन्छ। तर त्यो देख्दैन भने पोर्टल्यान्ड पनि ठिकै हुन्छ। फर द क्वालिटी कन्ट्रोल अफ द पोर्टल्यान्ड सिमेन्ट द टेस्ट इज एसेन्सियल फर पोर्टल्यान्ड सिमेन्टको लागि टेस्ट के गर्नुपर्छ भन्दाखेरि सेडिङ टाइम भयो, साउन्डनेस भयो, त्यस पछाडि कन्सिस्टेन्सी सबै गर्न सक्छ। सिमेन्ट लाइसेन्स द पोर्टल्यान्ड सिमेन्ट इज पर्फर्म द सिप नम्बर 9बाट सिमेन्टको पोर्टल्यान्ड भनेको चाहिँ सिप नम्बर 9बाट गरिन्छ के चाहिँ सिप एन्ड लाइसेन्स अफ द पोर्टल्यान्ड सिमेन्ट ड्युरिङ द म्यानुफ्याक्चर प्रोसेस पोर्टल्यान्ड सिमेन्ट द जिप्सम एन्ड प्लास्टर पेरिस एडेड टु द सेटिङ टाइम अफ द सिमेन्ट। जिप्सम अथवा प्लास्टर पेरिस चाहिँ सेटिङ टाइम अफ द सिमेन्ट बढाउनको लागि हालिन्छ। द पर्सेन्टेज अफ जिप्सम एडेड टु द क्लिङ्कर ड्युरिङ द म्यानुफ्याक्चर प्रोसेस भनेको 0.35 देखि 5 द पर्सेन्टेज 0.35 टु 5% चाहिँ पर्सेन्टेज अफ द क्याल्सियम र पर्सेन्टेज अफ द जिप्सम एडेड टु द क्लिङ्कर। जिप्समको पर्सेन्टेज चाहिँ कति गरेर 0.3 देखि कति 5% चाहिँ बढाउने गर्छ। 0.35 देखि 5% एडिसन अफ द सुगर इन्क्रिज द रिजल्ट अफ सुगर हाल्यो भने चाहिँ के बढ्ने काम छ। एडिसन अफ द सुगर इन्क्रिज द रिजल्ट इन्क्रिज द सेटिङ टाइम 4 घन्टा सुगर हाल्यो भने चाहिँ सेटिङ टाइम चाहिँ 4 घन्टाले बढ्छ। सेटिङ टाइम अफ द सिमेन्ट डिक्रिज बाई एडिङ बढ्ने भनेको चाहिँ जिप्समले हो, घट्ने भनेको चाहिँ केले गर्दा घट्छ क्याल्सियम क्लोराइड। सेटिङ टाइम अफ द सिमेन्ट इज डिक्रिज बाई एडिङ क्याल्सियम क्लोराइडलाई चाहिँ हामीले एक्सलेटरको रूपमा पनि काम गर्छौँ। सेटिङ टाइम अफ द सिमेन्ट डिक्रिज बाई एडिङ क्याल्सियम क्लोराइड। द मिनिमम इनिसियल सेटिङ टाइम अफ द ओपिसी सिमेन्ट इज मिनिमम इनिसियल सेटिङ टाइम अफ ओपिसी भनेको त्यो 30 मिनट हुनुपर्छ। एडिसन अफ द इन्क्रिज इन स्ट्रेन्थ एडिङ अफ द पोजालाना अन्त ओपिसी सिमेन्टमा चाहिँ के गर्छ भने अर्ली स्ट्रेन्थ चाहिँ घट्छ पोजालाना। रिडक्सन अफ द केमिकल एक्सन विथ द सल्फेट रिडक्सन केमिकल एक्सन सल्फेटसँग इन्क्रिज इन सिङ्केज बढाउने काम गर्छ। रिडक्सन इन ब्लिडिङ घटाउने काम गर्छ भने चाहिँ अल अफ द एबभ हुने भयो। एडिसन अफ द पोजालाना टु सिमेन्ट पोजालाना चाहिँ अब सिमेन्टमा हाल्यो भने चाहिँ के हुन्छ डिक्रिज वर्कएबिलिटी हो होइन, इन्क्रिज स्ट्रेन्थ हो होइन, इन्क्रिज हिट अफ हाइड्रेसन हो होइन, अनि डिक्रिज क्युरिङ टाइम केही पनि होइन। नन अफ द एबभ एडिसन अफ पोजालाना टु द सिमेन्ट भनेको वर्कएबिलिटी बढाउँछ, स्ट्रेन्थ घटाउँछ, हिट अफ हाइड्रेसन घटाउँछ अनि क्युरिङ टाइम पनि बढाउँछ। पोजालाना सिमेन्ट इज युज द कन्फिडेन्ट फर द ड्याम एबिटमेन्ट म्यासिभ फाउन्डेसन अनि आरसी सबैमा युज गर्न सक्छ। पोजालाना सिमेन्ट क्यान बी पिपिसी सिमेन्ट क्यान बी युज इन द ड्याम एबिटमेन्ट अनि आरसिसी सबैमा स्ल्याग सिमेन्ट इज युज फर द एबिटमेन्ट स्ल्याग सिमेन्ट चाहिँ एबिटमेन्टको लागि युज गरिन्छ। स्ल्याग सिमेन्ट इज युज फर द एबिटमेन्ट स्ल्याग सिमेन्ट इज युज फर द एबिटमेन्टको लागि युज गरिन्छ। पिक अफ द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ करेक्ट स्टेटमेन्ट सबै करेक्ट छ सुनौँ है त। इन्सफिसियन्ट क्वान्टिटी अफ द वाटर मेक द कङ्क्रिट मिक्स हो, पानी बढी चाहिन्छ। इन्सफिसियन्ट क्वान्टिटी अफ द वाटर मेक्स द कङ्क्रिट अनवर्केबल त्यो पनि ठिक छ। एक्सिस क्वान्टिटी अफ द वाटर मेक द कङ्क्रिट सेग्रिगेट बढी भयो भने सेग्रिगेट हुने हो। एक्सिस क्वान्टिटी अफ द वाटरले ब्लिडिङ गर्छ भने चाहिँ अल अफ द करेक्ट। पिक अफ द इनकरेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ सबभन्दा सुरुमा करेक्ट स्टेटमेन्ट हेर्नु। ट्राइक्याल्सियम सिलिकेटले चाहिँ हार्डन ऱ्यापिडली ठिक छ। ट्राइक्याल्सियम सिलिकेट जेनेरेट द मोर हिट अफ हाइड्रेसन यो पनि ठिक छ। ट्राइक्याल्सियम सिलिकेटले चाहिँ मोर हिट अफ हाइड्रेसन गर्छ। ट्राइक्याल्सियम सिलिकेट हार्डन ऱ्यापिडली पनि हो। ट्राइक्याल्सियम सिलिकेट डेभलप अर्ली स्टेन्ट सबै हो। ट्राइक्याल्सियम सिलिकेटले अर्ली स्टेन्ट पनि डेभलप गर्छ, हार्डन ऱ्यापिडली पनि गर्छ। त्यस पछाडि जेनेरेट मोर हिट अफ हाइड्रेसन नै हो। तर फर्स्ट चाहिँ के हो भने ट्राइक्याल्सियम सिलिकेट डु नट रेसिस्टेन्ट टु द सल्फेट एट्याक। ट्राइक्याल्सियम सिलिकेट सल्फेट एट्याक हुँदैन भनेको छ, हुन्छ। ट्राइक्याल्सियम सिलिकेट रेसिस्टेन्स अगेन्स्ट द सल्फेट अट्याक भने चाहिँ रङ भनेको के हुनु। ट्राइक्याल्सियम सिलिकेट डज नट हेज मोर रेसिस्टेन्स टु ट्राइक्याल्सियम सिलिकेटमा चाहिँ रेसिस्टेन्स सल्फेट एट्याकसँग रेसिस्ट गर्ने क्षमता चाहिँ हुँदैन है त। अनि यहाँ चाहिँ हुन्छ भनेको त्यही भएर त्यो गलत हो भनेपछि
सबैभन्दा फाइदा ट्राइक्याल्सियम सिलिकेटका फाइदाहरू C3H का फाइदाहरू हाइड्रेट ऱ्यापिडली हुन्छ, जेनेरेट मोर हिट अफ हाइड्रेसन अनि डेभलप अर्ली स्ट्रेन्थ। बेफाइदा भनेको चाहिँ रेसिस्टेन्स टु सल्फेट एट्याक गर्न चाहिँ सक्दैन। डाइक्याल्सियम सिलिकेट जेनेरेट लेस हिट अफ हाइड्रेसन। डाइक्याल्सियम सिलिकेटले चाहिँ नर्मली लेस हिट अफ हाइड्रेसन जेनेरेट गर्छ। डाइक्याल्सियम सिलिकेटले लेस हिट अफ हाइड्रेसन जेनेरेट गर्छ। डाइक्याल्सियम सिलिकेट लेस हिट अफ हाइड्रेसन। ट्राइक्याल्सियम एल्युमिनेटले चाहिँ म्याक्सिमम हिट अफ हाइड्रेसन चाहिँ ट्राइक्याल्सियम एल्युमिनेटले गर्छ। डाइक्याल्सियम सिलिकेटले चाहिँ लेस हिट अफ हाइड्रेसन गर्छ। म्याक्सिमम ट्राइक्याल्सियम सिलिकेटले चाहिँ जेनेरेट द म्याक्सिमम हिट अफ हाइड्रेसन हो। पिक अफ द करेक्ट फ्रम द फलोइङ: हाई पर्सेन्टेज अफ द ट्राइक्याल्सियम सिलिकेट एन्ड नो पर्सेन्ट अफ द डाइक्याल्सियम सिलिकेट कजेड द ऱ्यापिड हार्डनिङ। करेक्ट स्टेटमेन्ट भनेको हो त ट्राइक्याल्सियम सिलिकेट र लो पर्सेन्ट अफ डाइक्याल्सियम सिलिकेट भने चाहिँ ऱ्यापिड हार्डनिङ हुन्छ। हाई पर्सेन्ट अफ ट्राइक्याल्सियम सिलिकेट र लो पर्सेन्ट अफ डाइक्याल्सियम सिलिकेटले चाहिँ सिमेन्ट लेस रेजिस्टेन्स टु द केमिकल एट्याक हुन्छ। भनेपछि धेरै ट्राइक्याल्सियम सिलिकेट भयो भने लेस रेजिस्टेन्स टु केमिकल एट्याक हुन्छ। ठिक छ। धेरै ट्राइक्याल्सियम सिलिकेट भने ऱ्यापिड हार्डनिङ हुन्छ। ठिक छ। लो पर्सेन्टेज अफ द ट्राइक्याल्सियम सिलिकेट एन्ड हाई पर्सेन्ट अफ द ट्राइक्याल्सियम सिलिकेट स्लो हार्डनिङ हो त, किनकि ट्राइक्याल्सियम सिलिकेटले नै ऱ्यापिड हार्डनिङमा गर्ने हो, डाइक्याल्सियम सिलिकेटले चाहिँ स्लो हार्डनिङ गर्ने हो। ठिक छ। लो पर्सेन्ट अफ द ट्राइक्याल्सियम सिलिकेट एन्ड द हाई पर्सेन्ट अफ डाइक्याल्सियम प्रोभाइड द ग्रेटर रेजिस्टेन्स टु केमिकल एट्याकमा चाहिँ ग्रेटर रेजिस्टेन्स गर्छ भनेर भनेको छ। भनेपछि अल अफ द एबोभ चाहिँ के हुने भयो त हाई पर्सेन्टेज ट्राइक्याल्सियम सिलिकेट, लो पर्सेन्टेज अफ द भनेपछि हामीले के देख्यो भने ट्राइक्याल्सियम सिलिकेटले चाहिँ केमिकल रेजिस्टेन्समा चाहिँ एकदमै नराम्रो रोल खेल्छ, तर डाइक्याल्सियम सिलिकेटले चाहिँ केमिकल रेजिस्टेन्समा राम्रो रेसिस्ट गर्छ भनेर भन्न सकिन्छ। पिक अफ द इनकरेक्ट सबभन्दा करेक्ट हेरौँ। डिग्री अफ ग्रेडिङ अफ द सिमेन्टलाई चाहिँ फाइनेन्स भनिन्छ। ठिक छ। द प्रोसेस अफ चेन्जिङ द सिमेन्ट पेस्ट इन्टु द हार्ड मास इज नोन एज सेटिङ अफ द सिमेन्ट पनि ठिक छ। द हिट जेनेरेटेड ड्युरिङ द केमिकल रिएक्सन अफ द सिमेन्ट विथ द वाटर इज नोन एज द हिट अफ हाइड्रेसन पनि ठिक छ। भनेपछि के चाहिँ गलत छ? यो गलत रहेछ। द फेनोमेना बाई द भर्चुअल सिमेन्ट डज नट अलाउ द ट्रान्समिसन अफ द साउन्ड इज नोन एज द साउन्डनेस अफ द सिमेन्ट। ट्रान्समिसन अफ द साउन्ड गरेन भने चाहिँ त्यसलाई साउन्डनेस भन्ने होइन, भोलम चेन्ज हुने फेनोमेनालाई भन्छ साउन्डनेस भनेको चाहिँ। साउन्ड र साउन्डनेस वेन वाटर इज एडेड टु द वाटर पानीमा हाल्यो भने के हुन्छ? हिट इज जेनेरेट हुन्छ। द डेभलप अफ द स्ट्रेन्थ अफ द सिमेन्ट इज द फाइनेस आर प्रोपोर्सन डिरेक्टली पर्सन। स्ट्रेन्थ बढ्नु भनेको फाइनेस जति सानो बढी छ त्यही हुने हो। द इन्क्रिज इन द स्ट्रेन्थ अफ कङ्क्रिट विथ द टाइम इज कङ्क्रिटसँग टाइम त इन्क्रिज हुन्छ, तर लिनियर नन लिनियर छ भने चाहिँ नन लिनियर हुन्छ। नन लिनियर द स्ट्रेन्थ अफ द इन्क्रिज अफ द स्ट्रेन्थ अफ द इन्क्रिज अफ द स्ट्रेन्थ अफ द कङ्क्रिट द टाइम इज नन लिनियर फर द ओर्डिनरी पोर्टल्यान्ड सिमेन्टकाहरू के हुन्छ भने रिसिडुअल डजन्ट एक्सिड 10% हुँदैन। सिप साइज 9बाट चाहिँ रिसिडुअल 10%भन्दा बढी हुँदैन। साउन्डनेस अफ द सिमेन्ट इज भेराइज फ्रम द 5 देखि 10। कुनै पनि सिमेन्टको साउन्डनेस चाहिँ भेराइज फ्रम द 5 to 10 हुन्छ। साउन्डनेस अफ द सिमेन्ट इज भेराइज फ्रम द 5 to 10 हुन्छ। इनिसियल सेटिङ टाइम इज नट लेस देन 30 मिनट। इनिसियल सेटिङ टाइम चाहिँ 30 मिनटभन्दा कम हुन्छ। इनिसियल सेटिङ टाइम सिमेन्ट इज नट लेस देन 30 मिनट। द कम्प्रेसिभ 7 डेज इज नट लेस देन 175। द कम्प्रेसिभ 7 डेज भनेको नट लेस देन 175 kg per centimeter square। 7 दिनको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ 175 दिनभन्दा कम हुन भने द कम्प्रेसिभ स्ट्रेन्थ आफ्टर 7 डेज नट लेस देन 175 kg per centimeter square हुन्छ। अल अफ द इनिसियल एन्ड द फाइनल सेटिङ टाइम अफ द ओपिसी सिमेन्ट आर एप्रोक्सिमेटली रिलेटेड टु द कति हुन्छ? T = 540 + T हुन्छ। T = 540 + T। T = 540 + T हुन्छ। ओर्डिनल पोर्टल्यान्ड सिमेन्ट एप्रोक्सिमेटली रिलेटेड टु द T = 540 + T। where T is the initial setting time, T and the T are the initial र फाइनल सेटिङ टाइम हुन्छ। भनेपछि क्यापिटल T भनेको फाइनल र स्मल टी भनेको भनेपछि क्यापिटल T = 540 + स्मल टी हुने गर्छ। हाइड्रेसन अफ द सिमेन्ट इज ड्यू टु द केमिकल एक्सन अफ द वाटर विथ केमा ट्राइक्याल्सियम सिलिकेट डाइक्याल्सियम सिलिकेट ठिक छ। ट्राइक्याल्सियम एल्युमिनेट ठिक छ। ट्राइक्याल्सियम एल्युमिनेट ठिक छ। अनि सबैसँग चाहिँ पानी भएन चाहिँ त्यसो छ। हार्डनिङ अफ द सिमेन्ट इज अकरेड द ऱ्यापिड ड्युरिङ द फर्स्ट फ्यु डेज ऱ्यापिड हुन्छ अनि आफ्टर इज कन्टिन्युसली इन्क्रिज एट द डिक्रिज रेट। सुरुमा चाहिँ ऱ्यापिड हुन्छ, त्यस पछाडि कन्टिन्युसली इन्क्रिज एट द डिक्रिजिङ रेटमा चाहिँ गर्छ। डेन्सिटी अफ द ओपिसी सिमेन्ट भनेको चाहिँ 14 देखि 15 टन 1.4 देखि 1.5 टन पर मिटर क्युब 1.4 देखि 1.5 टन पर मिटर क्युब। द हाई स्ट्रेन्थ ऱ्यापिड हार्डनिङ सिमेन्ट एट अर्ली स्ट्रेन्थ इज ड्यू टु के अरे द हाई स्ट्रेन्थ अफ द ऱ्यापिड हार्डनिङ सिमेन्ट एट अर्ली स्टेज इज ड्यू टु अर्ली स्टेज भनेको चाहिँ केले गर्दाखेरि हायर कन्टेन्ट अफ ट्राइक्याल्सियमले है हायर कन्टेन्ट अफ अर्ली स्ट्रेन्थ चाहिँ सधैँ पनि केले गर्ने गर्छ? द हाई स्ट्रेन्थ अफ द ऱ्यापिड हार्डनिङ सिमेन्ट एट अर्ली स्ट्रेन्थमा चाहिँ हाई स्ट्रेन्थ आउनु भनेको चाहिँ के ट्राइक्याल्सियमले गर्दा हो। हायर कन्टेन्ट अफ ट्राइक्याल्सियमले हाई
ऱ्यापिड हार्डनिङमा चाहिँ हायर कन्टेन्ट अफ ट्राइक्याल्सियम हुन्छ। फर द रोड पेमेन्ट द सिमेन्ट एनर्जी भनेको ऱ्यापिड हार्डनिङ गर्छ रोडको लागि। इफ यु आर एक्स टु द कन्स्ट्रक्ट द म्यासिभ ड्याम विच टाइप अफ सिमेन्ट युज भनेको लो हिट सिमेन्ट, म्यासिभ ड्यामको लागि लो हिट सिमेन्ट, त्यस पछाडि रोडको लागि ऱ्यापिड हार्डनिङ सिमेन्ट, ऱ्यापिड हार्डनिङ सिमेन्ट। द कमर्सियल नेम अफ द वाइट सिमेन्ट्स कलर इन्डिया भनेको कोलोक्रेट रेनबो सिमेन्ट र सिल्भर स्ट्रेट स्लोसेन, क्लोरोकेट रेनबो सिमेन्ट, सिल्भर स्ट्रेट र स्लोसेन। पर्सेन्टेज अफ पोजालानिक मेटेरियल कन्टेनिङ द क्ले अप टु द 80%, द म्यानुफ्याक्चर अफ द पोजालाना अफ द सिमेन्ट भनेको 30%। पिक अफ द करेस्पोन्डिङ फ्रम द फलोइङ। क्याल्साइड क्लोराइड एक्ट एज द रिटार्डर भयो, क्याल्साइड क्लोराइड एक्ट एज द रिटार्डर, क्याल्साइड क्लोराइड एक्ट एज द रिटार्डर भनेको इन्करेक्ट हो, किनकि यो चाहिँ एक्सलेटरको, क्याल्साइड क्लोराइड चाहिँ एक्सलेटरकोमा काम गरिन्छ। जिप्सम एक्ट एज द एक्सलेटर, जिप्सम एक्सलेटर पनि होइन, जिप्समलाई त रिटार्डरको रूपमा काम गरिन्छ, क्याल्साइड क्लोराइडलाई चाहिँ एक्सलेटरको रूपमा काम गरिन्छ। जिप्सम एन्ड क्याल्सियम सल्फाइड एक्ट एज अ रिटार्डर, ठिक छ। क्याल्सियम क्लोराइड एक्ट एज अ एक्सलेटर, ठिक छ। बोथ बी र सी र डी चाहिँ राइट भयो। द कन्स्ट्रक्सन अफ द आरसिसी स्ट्रक्चर, द टाइप अफ द सिमेन्ट टु बी अभोइडेड भनेको चाहिँ कन्स्ट्रक्सन आरसिसी स्ट्रक्चरको लागि चाहिँ ब्लास्ट फर्नेस स्ल्याग सिमेन्ट चाहिँ अभोइड गरिन्छ है। आरसिसीको लागि अर्डिनरी पोर्टल्यान्ड लो हिट सिमेन्ट ड्याबिङ हार्डनिङ सबै ठिक छ। ब्लास्ट फर्नेस स्ल्याग सिमेन्ट चाहिँ के गरिन्छ त अभोइडेड गरिन्छ। स्यान्ड जेनरली कन्टेन द साल्ट इफ इट इज अब्टेन फ्रम, सीबाट हो भने त सी बेडबाट हो भने त त्यसले स्यान्ड जेनरल कन्टेन द साल्ट। द प्रोसेस अफ कमन साल्ट इज द रिजल्ट इन द कोरोजन अफ द रेन्फोर्समेन्ट। कमन साल्ट भनेको कमन साल्ट इज द रिजल्ट इन द कोरोजन। बल्किङ अफ द स्यान्ड इज स्वेलिङ अफ द स्यान्ड वेन होरिज। बल्किङ भनेको स्वेलिङ अफ स्यान्ड वेन बल्किङ अफ द कोर्स एग्रिगेट इज नेग्लिजिबल। बल्किङ अफ द कोर्स एग्रिगेट द स्यान्ड रिकर्ड द हायर वाटर सिमेन्ट रिकर्ड बिलोङ टु जोन फर्स्ट हुने भयो। जोन फर्स्ट भनेको कोर्स भयो। द फाइनेस्ट मोडुलस अफ द फाइन एग्रिगेट इज 2.5 to 3, 2 to 3.5। द फाइनेस्ट मोडुलस अफ फाइन एग्रिगेट 2 to 3.5। द फाइनेस्ट मोडुलस अफ फाइन एग्रिगेट 2 to 3.5। द फाइनेस्ट मोडुलस अफ फाइन एग्रिगेट 2 to 3.5। द साइज अफ द फाइन एग्रिगेट इज नट एक्सिड 4.75। द साइज अफ द फाइन एग्रिगेट नट ग्रेटर देन 4.75। द साइज अफ द फाइन एग्रिगेट नट ग्रेटर देन 4.75। द फङ्सन अफ द फाइन एग्रिगेट इज के हुन्छ भने एसिस द प्रोड्युसिङ वर्कएबिलिटी एन्ड द युनिफर्मिटी इन द मिक्सचर। एसिस द सिमेन्ट पेस्ट टु होल्ड द कोर्स एग्रिगेट एन्ड पार्टिकल सब्सटेन्स टु प्रमोट द प्लास्टिसिटी अफ द मिक्सचर एन्ड प्रोभाइड द पोटेन्सियल सेग्रेसन एन्ड द पेस्ट अफ द कोर्स एग्रिगेट अल अफ द एबभ। एन एग्रिगेट शुड बी के भने भयो त प्रोपर सेप एन्ड साइज, क्लिन एज वेल एज द ग्रेड हुने भयो, पोजेस द केमिकल स्टेबिलिटी अल अफ द एबभ। एन एग्रिगेट जेनरली शुड नट प्रिफर फर द युज अफ द कङ्क्रिट इन वान विच हेज द फलोइङ सर्फेस टेक्सचर भने चाहिँ ग्लोसी, स्मुथ, रफ र ग्रानुलर हुँदैन। ग्लोसी द रक विच इज नट द क्यालकारियस इज द लेटरेट। द रक विच इज नट क्यालकारियस भनेको लेटरेट। द रक विच इज नट क्यालकारियस भनेको लेटरेट। द फाइनेस्ट मोडुलस अफ द स्यान्ड इज 2.5 एन्ड इट्स ग्रेडेड फाइन ग्रेड 2.5 छ भने फाइन ग्रेडमा गर्न सकिन्छ। पिक अप द इन्डिविजुअल फ्रम द फलोइङ। इन अ सिङ्गल साइज एग्रिगेट बल्क डेन्सिटी इज म्याक्सिमम। एउटै साइजको छ भने चाहिँ बल्क डेन्सिटी म्याक्सिमम छ। द सिङ्गल साइज अफ द एग्रिगेट द बल्क डेन्सिटी इज म्याक्सिमम। द बल्क डेन्सिटी अफ द एग्रिगेट इज डिपेन्ड अपन द सेपसँग, ग्रेडसँग अनि कम्प्याक्सनसँग। बल्क डेन्सिटी भनेको सेपसँग, त्यस पछाडि सेप ग्रेडिङ र कम्प्याक्सन। द बल्क डेन्सिटी अफ द एग्रिगेट जेनरली एक्सप्रेसमा केजी पर लिटर। बल्क डेन्सिटी जेनरली एक्सप्रेस द केजी पर लिटर। पिक अप द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ। सबै करेक्सन कन्टिन्युअस ग्रेडिङ इज नट नेसेसरी फर अब्टेनिङ द मिनिमम एयर भोइड्स। कन्टिन्युअस ग्रेडिङ इज नट नेसेसरी टु मेन्टेन द टु अब्टेनिङ द मिनिमम एयर भोइड्स। द ओमिसन अफ द सर्टेन साइज अफ द एग्रिगेट सोन बाई द स्टेट होरिजोन्टल लाइन अन द ग्रेडिङ कर्भ। द ओमिसन अफ द सर्टेन साइज अफ द एग्रिगेट सोन बाई द स्टेट होरिजोन्टल लाइन अन द ग्रेडिङ कर्भ। अल अफ द टाइप अफ द एग्रिगेट विच नोमिनल साइज अफ द सेम नोमिनल साइज विच कन्टेन द लेस भोइड वेन कम्प्याक्ट गर्दाखेरि लेस भोइड छ भने त्यस्तोलाई हामी चाहिँ राउन्डेड स्पेरिकल, लेस भोइड राउन्डेड स्पेरिकल। द मेटेरियल इनट मेटेरियल्स अफ द सिमेन्ट कङ्क्रिट मिक्स इज। इनट मेटेरियल्स भनेको चाहिँ के एग्रिगेट हुन्छ। एकर्डिङ टु द आइएस 382/1963 गुड एग्रिगेट सुड बी chemically inert, hard and durable, sufficiently strong. All of the aggregate known as the cyclopean aggregate if the size is 75 mm भन्दा ठुलो भयो भने more than 75 mm। साइक्लोपियन भनेको चाहिँ साइक्लोपियन भनेको more than 75 भने पिक अफ द करेक्सन फ्रम द फलोइङ। पिक अफ द करेक्सन द म्याक्सिमम साइज अफ द कोर्स एग्रिगेट भनेको 75 mm एन्ड द मिनिमम भनेको 4.75 ठिक छ। द म्याक्सिमम साइज अफ द फाइन एग्रिगेट 4.75, मिनिमम साइज 0.0075 mm ठिक छ। त अब मेटेरियल्स ह्याभिङ द पार्टिकल साइज भेराइङ फ्रम द 0.06 to 0.02 भनेको सिल्ड भयो। 0.06 to 0.02 भनेको सिल्ड भयो। लेस देन
0.06 to 0.006 भनेको सिल्ट भयो, लेस देन 0.002 भनेको चाहिँ के भन्छ क्ले भयो, अल अफ द एबभ भयो। द एग्रिगेट इज कम्प्लिटली पास टु द सिप साइज अफ 75 mm आर रिटेन द सिप साइज अफ 60, 75बाट पास भएर 60मा रिटेन हुने भने द पार्टिकुलर विथ फ्ल्याकी एट इज द मिनिमम डाइमेन्सन फ्ल्याकी पत्ता लगाउनु 75बाट पास भएर 60मा रिटेन भएको भनेको 75 + 60 / 2 गर्ने, त्यहाँ आउँछ 67.5 आउँछ। 67.5 × 0.6 गरेर भने कति आउँछ भन्दाखेरि 40.5, त्यसलाई हामी भन्छौँ फ्लेकी मिनिमम डाइमेन्सन। फ्लेकी हुनको लागि के गर्नुपर्छ, फ्लेकी हुनको लागि दुईटाको एभरेज लिने अनि इन्टु 0.6 गर्ने। 0.6 भनेको कति हो 3/5, 3/5ले मल्टिप्लाई गर्ने, एभरेज इन्टु 3/5 अथवा 0.6 गरेर भने हाम्रो के आउँछ भन्दाखेरि फ्लेकी आउँछ। अब त्यही सेममा छ इलङ्गेटेड पत्ता लगाउनको लागि दुईटाको एभरेज गर्न सक्छौँ 70 + 60 / 2 6.5 इन्टु 1.8 गर्ने, 1.8 गर्ने इन्टु 1.8 इन्टु 1.8 इन्टु 1.8 इन्टु 1.8 अथवा त्यही अघि निस्केको 3/5लाई 3ले मल्टिप्लाई गर्ने भनेको 9/5ले मल्टिप्लाई गर्यो भने हाम्रो के निस्किन्छ इलङ्गेटेड निस्किन्छ। एभरेज डिभाइड बाई एभरेज इन्टु 1.8 गर्यो भने 1.8 गर्यो भने एभरेज इन्टु 1.8 गर्यो भने त्यसले फ्लेक इलङ्गेटेड निस्किन्छ। फ्लेकी निकाल्नु पर्ने छ भने एभरेज इन्टु 0.6 गर्यो भने एभरेज इन्टु 0.6 गर्यो भने त्यसलाई हामी भनिन्छ द फ्ल्याकी एग्रिगेट इज सेड टु बी इलङ्गेटेड इफ द लेन्थ इज थ्राइस देन द मिन साइज। मिन साइज भन्दा चाहिँ थ्राइस छ भने त्यसलाई हामी फ्ल्याकी भन्छौँ भनेको 0.6 × 3 छ भने चाहिँ फ्ल्याकी। इफ द एग्रिगेट इज सेड टु बी इलङ्गेटेड इफ द लेन्थ इज थ्राइस अफ द मिन साइज। इफ द लेन्थ इज द फ्ल्याकी एग्रिगेट इज सेड टु बी इलङ्गेटेड। फ्ल्याकीलाई चाहिँ एग्रिगेट भनिन्छ भनेपछि के गरेको हो त्यो 0.6बाट 1.8 पुर्याउन कति लाग्छ भनेको हो त्यसको थ्राइस भनेपछि थ्राइस देन द मिन साइज भनेको द मिनिमम पर्सेन्टेज अफ द भोइड इन द राउन्ड एग्रिगेटको मिनिमम पर्सेन्टेज भनेको 33। मिनिमम पर्सेन्टेज अफ द भोइड इन द राउन्ड एग्रिगेटमा चाहिँ मिनिमम पर्सेन्टेज भनेको कति हुन्छ भन्दाखेरि 33%। द मिनिमम पर्सेन्टेज अफ भोइड अफ द राउन्ड एग्रिगेट 33। द मिनिमम पर्सेन्टेज अफ भोइड अफ द राउन्ड एग्रिगेट 33। द लाइट वेट अफ द एग्रिगेट मे बी obtained from the volcanic source. Light weight aggregate may be obtained from the volcanic source. Lightweight aggregate may be obtained from the volcanic source. Lightweight aggregate may be obtained from the volcanic source. Pick up the correct statement from the following. सबै करेक्ट छ। स्यान्ड obtained from the pits is washed to remove the clay and the silt. Sand obtained from the flooded pits need to be washed before usually shore. Sand contain the chloride which cause the efflorescence. The chloride of the seashore sand single may cause the corrosion in the reinforcement in the concrete is porous. Pick up the correct statement from the following. Sandstones may be defined as the calcareous, siliceous and farinaceous sandstone by concrete. Usually the sandstone crack due to the excessive shrinkage by very hard and the close grained crystalline limestone are suitable for the aggregate but provide the low distance. Broken brick provide the concrete having a good fire resistant quality. All of the above. The bulk density of an aggregate does not depend upon the size shape of the container. The bulk density of an aggregate does not depend on the size shape of the container. Workability of the concrete for the given water content is good if its aggregate use are rounded aggregate. Workability of the concrete for the given water content is good. Workability is good हुन्छ यदि एग्रिगेट चाहिँ राउन्डेड एग्रिगेट युज गरेर। द एग्रिगेट अफ द इम्प्याक्ट भ्यालु अफ द एग्रिगेट युज द एग्रिगेट इम्प्याक्ट भ्यालु अफ द एग्रिगेट भनेको चाहिँ बिल्डिङको लागि हो भने लेस देन 45 हुनुपर्छ, रोडको लागि भने लेस देन 30 हुनुपर्छ। रोडको लागि भनेको लेस देन 30, बिल्डिङको लागि लेस देन 45, रनवेको लागि लेस देन 30, रनवेको लागि लेस देन 30, बिल्डिङको लागि लेस देन 45 अनि रोडको लागि लेस देन 30 हुनुपर्छ। भोइड रेसियो त्यस पछाडि द भोइड रेसियो अफ द सिंगल साइज कोर्स एग्रिगेट इज रफली सिंगल साइज एसएनजिएल सिंगल साइज कोर्स एग्रिगेट भनेको 0.45 हुन्छ। ग्रेडेड कोर्स एग्रिगेटको पनि रफली 0.44 हुन्छ। सिंगल साइजको 0.45, ग्रेडेडको 0.4 हुन्छ। फाइन एग्रिगेटको 0.45 हुन्छ। The aggregate contain moisture porous having the surface dry is known as saturated surface dry aggregate. The aggregate containing moisture in the pore having the surface dry is known as saturated surface dry aggregate. Pick up the correct statement from the following. Buckling of the sand is caused due to the formation of the thin film of the surface moisture. The sand blocks are more than coast. The sand blocks are more than coast. With the 10% of the moisture contained by the weight, the buckling of the sand is increased by 50%. The volume of the fully saturated sand is equal to the
volume of the dry and loose sand. All of the above. Los Angeles machine is used to test the aggregate for the abrasion resistance. Los Angeles भनेको चाहिँ abrasion resistance को लागि युज भयो. Pick up the corresponding from the following. Following को लागि current भनेको चाहिँ the bulk density of the fine aggregate is usually about 10% more than that of coarse aggregate of the similar compound. The specific gravity of the aggregate is important for the determination of the moisture content. The determination of the porosity of the aggregate is influenced by the property of the content. The highly abrasive aggregate reduce the workability of the concrete construction. भनेपछि all of the above हुने भयो. 87 र 88 को न्युमेरिकल भ्यालु छोडिदिउँ. इफ द सिप साइज नम्बर 10 भनेको चाहिँ 10 number 10 mm and the 4.75 mm are generally used for the grading of fine aggregate. Ship size number 10, number 6, ship size 10 mm, number 10 mm र 4.75 भनेको generally used for के को लागि त fine aggregate को लागि युज गरिन्छ. त्यसपछि the grading of the curve in the is the horizontal between the portion of the 20 mm ship size and 4.75 20 to 4.75 भनेको चाहिँ आया ship is graded do not contain 20 mm particle नि contain गर्दैन, 10 mm पनि गर्दैन, 4.75 नि गर्दैन. If the grading curve is horizontal between the portion of 10 mm IS size र 4.75 mm IS size भयो भने त्यसले न त 20 mm particle गर्छ होल्ड गर्छ, न 10 mm गर्छ, न 4.75 गर्छ, न all of the above कुनै पनि गर्दैन. For the construction of the cement, the concrete dam, the maximum permissible size of the aggregate भनेको concrete dam बनाउनको लागि permissible size 40 mm हुन्छ. For the construction of the floor बनाउनको लागि चाहिँ permissible size भनेको 10 mm हो. For the concrete cement floor बनाउन 10 mm, त्यस पछाडि concrete dam बनाउन कति हुन्छ 40 mm हुन्छ. Most useless aggregate is one which is glossy छ भने surface glossy छ भने useless भयो. The concrete mainly consists of the cement, sand and aggregate. The impurity of the mixture of the which affect the setting and the extent of the concrete भनेको sodium carbonate and bicarbonate. The impurity of the mixture of the water which affect the setting and the extent of the concrete is sodium carbonate and bicarbonate. The water cement ratio is the volume of water to the volume of cement भने बीचमा छ weight of the water to the weight of the cement भयो. Water cement ratio by the weight is higher as compared to that by the volume. Water cement ratio is the higher as compared to the volume. The water cement ratio is generally expressed in the volume of the water required per 50 kg. The water cement ratio is generally expressed in the volume of water per 50 kg. The cement ratio is water cement ratio is normally used 0.4 to 0.5. Water cement ratio is normally 0.4 to 0.5. How much of the water is needed for the M20 mixed concrete for the cement of 50 kg? 50 kg को लागि चाहिँ how much water 30 लिटर चाहिन्छ. M20 बनाउन 50 लिटर वाटर 30 kg चाहिन्छ. The maximum water required for the water cement ratio required for the water cement ratio is maximum के को लागि चाहिने हो भन्दाखेरि 25, 20, 10 र 15 को लागि बनाउन M10 बनाउन चाहिन्छ. Pick up the integration from the file. सुरुमा करेक्ट हेरौँ. The extent of the concrete is decreased with the water cement ratio increase. ठिक छ. The water cement ratio is less that of 0.45. The concrete is workable and the causes honeycomb structure यो पनि हुन सक्छ. Good compaction by the mechanical vibration increase the strength of the concrete पनि ठिक छ. भनेपछि इनकरेक्ट in the rich mix concrete produces the lesser strength then the lean mix as the desired workability with the excess quality of the water हुन्छ. A rich mix of the concrete poses lesser त्यस्तो हुनै सक्दैन. According to water cement ratio, the strength of the workable concrete चाहिँ के हुन्छ depend upon the amount of water used in the ठिक छ. Does not depend on the quality of the water cement. So quality of the cement mixed with the aggregate ठिक छ. Does not depend upon the quantity of the cement mixed with the aggregate भनेपछि यस्तै हो. वाटर सिमेन्ट रेसियो चाहिँ मात्र वाटर सिमेन्ट रेसियोसँग मात्र डिपेन्ड गर्छ स्ट्रेन्थ कङ्क्रिटको स्ट्रेन्थ भनेर चाहिँ भनिरहेछ. प्लास्टिक कङ्क्रिटको भनेर भनेको छ. द मिनिमम एमाउन्ट अफ द वाटर सिमेन्ट रेसियो फर द कम्प्लिट हाइड्रेसन अफ द सिमेन्ट भनेको 0.4 0.45 0.5 र 0.5 0.4 छ. द कन्डिसन अफ द नट एप्लिकेबल फर वाटर सिमेन्ट रेसियो ल भनेको चाहिँ कङ्क्रिट स्पेसिमेन मे बी टेस्टेड एट एनी टेम्परेचर चाहिँ नट एप्लिकेबल. त्यो चाहिँ एप्लिकेबल छैन. अरू एप्लिकेबल भनेको चाहिँ के छ कङ्क्रिट स्पेसिमेन निड टु बी अ सेम एज. ठिक छ. त्यस पछाडि इन्टरनल मोइस्चर अफ द कन्डिसन अफ द हाइड्रेसन कन्टिन्युटी इन द कम्प्लिट स्ट्रेन्थ इज गेन. ठिक छ. त्यो भइहाल्यो. द वाटर रिक्वायर्ड फर द M20 कङ्क्रिट पर ब्याग अफ द सिमेन्ट भनेको चाहिँ M20 कङ्क्रिटको M25 कङ्क्रिट भनेको 35. अघि M20 को लागि चाहिँ कति चाहिएको थियो भन्दाखेरि 30 चाहिएको थियो. M25 को लागि चाहिँ 35. M25 को लागि 35 kg चाहिएको छ. CCRI चार्टले चाहिँ रिलेसन बिट्विन वाटर सिमेन्ट रेसियो र स्ट्रेन्थको दिन्छ. पिक अफ द कोएफिसिएन्ट फ्रम द फलोइङ. द इन्टरनल फ्रिक्सन बिट्विन द इन्ग्रेडियन्ट्स अफ द कङ्क्रिट इज डिक्रिज द युजिङ मोर वाटर एन्ड कोर्स एग्रिगेट.
correct statement from the following. Internal friction between the ingredients of the concrete is decreases by using more waters and the coarse aggregate. The strength and the quality of the concrete depend upon the grading of aggregate, shape of aggregate, surface area of the aggregate, texture of the aggregate. So after the casting the ordinary Portland cement, all of the after casting the ordinary Portland cement के हुन्छ कास्टिङ गरिसकेपछि ओपी सिमेन्ट श्रिङ्क वेल ड्राई कास्टिङ गरेपछि श्रिङ्क वेल ड्राई हुन्छ एक्सप्यान्ड वेल ड्राई हुँदैन श्रिङ्क वेल हुँदैन हुँदैन श्रिङ्क वेल ड्राई द सिमेन्ट बिकम द युजलेस इफ इट अब्जर्भ द मोइस्चर कन्टेन्ट एक्सिड 5% भन्दा बढी भने चाहिँ युजलेस हुन्छ है सिमेन्ट बिकम युजलेस इफ एब्जर्भ द मोइस्चर content exceed 5%. Concrete containing the silicate aggregate has the higher coefficient of expansion. ठिक छ त्यस पछाडि igneous aggregate has the intermediate coefficient of expansion. ठिक छ त्यस पछाडि limestone has the low coefficient of expansion. ठिक छ all of the above पनि भयो. To add the 50 kg of the cement fully the water needed is 500 kg सिमेन्टलाई चाहिँ हाइड्रेट गर्नको लागि 130 लिटर पानी चाहिन्छ 130 केजी पानी चाहिन्छ 130 केजी पानी चाहिन्छ त्यस पछाडि ग्याप ग्रेडिङ इज वान इन विच वान आर द मोर इन्टरमिडिएट फ्र्याक्सन आर एब्सेन्ट ग्याप ग्रेडिङ इज वान इन विच द वान आर मोर इन्टरमिडिएट फ्र्याक्सन आर एब्सेन्ट इन ग्याप ग्रेडिङ कर्भ द ग्याप ग्रेडिङ इज रिप्रेजेन्टेड बाई द होरिजेन्टल लाइन ग्याप ग्रेडिङ भनेको होरिजेन्टल लाइन रिप्रेजेन्ट गरिन्छ सिमेन्ट इज मेनली कन्सिस्ट अफ द सिमेन्ट भनेको त त्यही हो concrete भनेको सिमेन्टबाट एग्रिगेट भयो द इन्क्रिज अफ द cohesive of the concrete makes it less liable to segregation the increase in cohesiveness of the concrete makes liable to segregation to produce the impermeable concrete गर्नको लागि के गर्नुपर्छ through the mixing of the concrete is required through mixing of the concrete so proper compaction of the concrete is required proper curing of the concrete is required proper graded and the non-graded porous are all of the above pick up the corresponding from the following water cement pressure the hardening due to the hydration during the hardening of the cement bind the aggregate together cement provide the strength durability and the water tightness in the concrete all of the above the concrete using an air intent cement is more plastic and workable हुन्छ विकास apparatus is used for the soundness test विकास apparatus is used for the soundness test को लागि गरिन्छ the diameter of the विकास plunger is 10 हुन्छ त्यस पछाडि its length varies from the 40 to 50 its length is varies from 40 to 50 the diameter of the विकास plunger is 10 हुन्छ if the 1500 gram of the water is required to the cement paste for the 1585 the normal consistency then the percentage of the water भनेको 375 divide by 1500 into 100 375 divide by 1500 pick up the integration from the following which is the consistency so the correct हेरौँ cement and the standard sand mortar is used as a ratio of 1:3 ठिक छ the water is added to the rate of P by 4 plus 3% of the water where P is the percentage of the water for the standard consistency ठिक छ the prepare mold are kept in atmospheric for the 50% relative humidity ठिक छ भनेपछि के चाहिँ गलत रहेछ अ क्युब मोल्ड अफ 10 सेन्टिमिटर 10 सेन्टिमिटर युज होइन 15 चेन्ज गरिन्छ पिक अफ द इन्टरक्वेसन स्टेटमेन्ट फ्रम द फलोइङ रिलेबल फर द फिल्ड टेस्ट अफ द गुड सिमेन्टको लागि चाहिँ के चाहिँ छ त्यो चाहिँ इनकरेक्ट भनेको छ सबै इनकरेक्ट रहेछन् सबभन्दा सिमेन्ट वेन द ट्रस्ट वान एन्ड द ब्याक द सिमेन्ट इट सुड फिल वार्म होइन चिसो हुनुपर्छ यसले तातो भनेको द सिमेन्ट अफ द कङ्क्रिट द कलर अफ द सिमेन्ट इज ब्लुइस हुँदैन खरानी कलरको हुन्छ द handful of the cement thrown into the bucket the water should sink immediately होइन bucket of water should sink immediately होइन स्प्रेड हुनुपर्छ सिङ्क भनेको डुब्नु हुँदैन के हुन्छ फ्लड हुनुपर्छ बाई रबिङ द सिमेन्ट इन बिट्विन द फिङ्गर इट सुड रफ हुँदैन स्मुथ हुनुपर्छ अल अफ द एबभ आर द इनकरेक्ट भयो पिक द करेक्सन फ्रम द फलोइङ सबै करेक्सन छ द सिमेन्ट ग्रेन द एक्सटेन्ड ड्यु टु द हाइड्रेसन अफ द सिमेन्ट ठिक छ द कङ्क्रिट ग्रेन टेम्परेचर अफ 10 डिग्री सेल्सियस ग्रेन एक्सटेन्ड अप टु 20 डिग्री ठिक छ द कङ्क्रिट डज नट सेट एट द फ्रिजिङ पोइन्ट ठिक छ द स्ट्रेन्थ अफ द सिमेन्ट डिक्रिज विथ इज एज increase with it ठिक छ एट फ्रिजिङ पोइन्ट द कङ्क्रिट डज नट सेट फ्रिजिङ पोइन्टमा कङ्क्रिट सेट हुँदैन एट फ्रिजिङ पोइन्ट द कङ्क्रिट डज नट सेट एट द डाटम टेम्परेचर द म्याचुरिटी अफ द फ्लुएन्ट द डाटम टेम्परेचर म्याचुरिटी अफ फ्लुएन्ट भनेको -11.7 आइएसआई has specified full strength of the concrete after 28 days आइएसआईमा चाहिँ फुल स्ट्रेन्थ अफ द कङ्क्रिट आफ्टर 28 days आइएसआई has specified the full strength of the concrete after 28 days the strength of the cement directly proportional to the cement water cement ratio the strength of the cement directly proportional to the water cement ratio the approximate ratio of the strength of the cement at 3 month to the 28 days भन्दा 1.15 ले बढ्छ 28 दिनको भन्दा 3 महिनामा चाहिँ सिमेन्टको स्ट्रेन्थ 1.15 ले बढी भइरहेको हुन्छ द पर्सेन्ट अफ द कन्स्ट्रक्सन सिमेन्ट अफ 7 days to that of 20
7 दिनमा चाहिँ कतिको पर्सेन्टेज हुन्छ 60%, 7 दिनमा 60%, 7 दिनमा 60%, 7 दिनमा 60%, 7 दिनमा 1 दिनमा 45 होला, 7 दिनमा 60%, त्यस पछाडि 14 दिनमा 90 त्यस्तरी भनेको छ। द एप्रोक्सिमेट रेसियो अफ द डाइरेक्ट टेन्साइल टु द कम्प्रेसिभ स्ट्रेन्थ भनेको 0.1 हुन्छ। डाइरेक्ट टेन्साइल टु कम्प्रेसिभ 0.1 हुन्छ। जिप्सम इज रेड फर कन्ट्रोलिङ द सेटिङ टाइम। जिप्सम कन्ट्रोलिङ द सेटिङ टाइम हो। अझ भन्दाखेरि इन्क्रिज द सेटिङ टाइम हो। हाई इन्क्रिज इन टेम्परेचर डिक्रिज द स्ट्रेन्थ अफ द कङ्क्रिट। हाई इन्क्रिज इन टेम्परेचर डिक्रिज द स्ट्रेन्थ अफ द कङ्क्रिट। सेग्रेसन इज रेस्पोन्सिबल फर द सेग्रेसन के लागि हनीकमको लागि, पोरस लेयर अफ द कङ्क्रिट लागि, सर्फेस स्केलिङ अफ द कङ्क्रिट, स्यान्ड स्ट्रिक इन द कङ्क्रिटको लागि हो। सेपरेसन अफ द कोर्स एग्रिगेट फ्रम द सिमेन्ट कङ्क्रिट ड्युरिङ द ट्रान्सपोर्टेसन इज नोन एज सेग्रेसन। सेपरेसन अफ द कोर्स एग्रिगेट फ्रम द कङ्क्रिट ड्युरिङ द ट्रान्सपोर्टेसन भनेको सेग्रेसन भयो। सेपरेसन अफ द वाटर अर द वाटर सिमेन्ट रेसियो फ्रम द फेस्टिङ कङ्क्रिट इज नोन एज ब्लेडिङ भयो। द स्पेसिफिक सर्फेस अफ द सिमेन्ट इज एक्सप्रेस इन द mm square per gram, mm square per gram, mm square per gram. The setting time of the cement or the concrete which occurs suddenly while being the mixed with the place at the pavement for the further working of the material is called flash set. A setting of the cement or the concrete which occurs suddenly while being mixed at a place and prevent further working of the material is called flash set भयो। Adding the thin layer of the cement mortar to the surface of the concrete is known as pawning. Adding the thin layer of the cement to the surface is pawning. Breaking up and the remixing the concrete that has the layer to set is called resetting. Breaking up and the remixing of the concrete that has layer to set is called resetting. The concrete mix which causes the difficulty to obtain the smooth and the good contact to form, which may be due to the excess of the middle size of the particles and the deficiency of the lime materials, is called harsh mix. The water is come from the top of the concrete due to the excessive water or the excessive use of the trowel or the float is called laitance, LAITNC. त्यो सिमेन्टमा चाहिँ माथिबाट पानी निस्किने प्रोसेस अथवा ट्रवेल बढी चलायो भने त्यहाँबाट पानी निस्किने प्रोसेस LAITNC लेटेन्स। द प्रोटेक्सन फ्रम द फ्रोस्ट कङ्क्रिट सुड बी, कुनै पनि फ्रोस्टको प्रोटेक्सनको लागि कङ्क्रिट के हुनुपर्छ भन्दाखेरि द प्रोटेक्सन कङ्क्रिट सुड बी डेन्स हुनुपर्छ। त्यस पछाडि फ्री फ्रम क्र्याक हुनुपर्छ। एडिसन बिट्विन द मेजर एन्ड एग्रिगेट सुड बी पर्फेक्ट हुन्छ। द लोवर वाटर सिमेन्ट रेसियो इन द कङ्क्रिट इन्ट्रोड्युस। लोवर वाटर सिमेन्टले चाहिँ स्मलर क्रिप एन्ड सिङ्क ग्रेटर डेन्सिटी ग्रेटर पर्मेबिलिटी इम्प्रुभ द फ्रोस्ट रेजिस्टेन्स, ग्रेटर वेयर रेजिस्टेन्स टु इम्प्रुभ द बोन्ड स्ट्रेन्थ। द इन्ट्रेन्ड एयर कङ्क्रिट इन्क्रिज द वर्केबिलिटी। इन्ट्रेन्ड एयर कङ्क्रिटले चाहिँ वर्केबिलिटी बढाउँछ। इन्ट्रेन्ड एयर कन्टेन्टले वर्केबिलिटी बढाउँछ। द कङ्क्रिट मिक्स विथ कजेस द डिफिकल्टी इन अब्टेनिङ द स्मुथ फिनिस भनेको स्मुथ फिनिसका लागि चाहिँ के गर्नको लागि डिफिकल्टी टु अब्टेन द स्मुथ फिनिस विच नोन द प्रोसेस अफ हार्डनेस, जसलाई हामी हार्डनेस भन्छौँ। द कङ्क्रिट विच कजेस द डिफिकल्टी इन द अब्टेन द स्मुथ फिनिस इज नोन टु पोजेस द हार्डनेस। द फ्याक्टर विच एफेक्ट द वर्केबिलिटी भनेको चाहिँ केले असर गर्छ। वाटर सिमेन्ट रेसियो एन्ड टेम्परेचर, सेप एन्ड साइज एन्ड एग्रिगेट ग्रेडिङ अफ द सर्फेस एन्ड टेक्सचर, एयर इन्टेनिङ इज अल अफ द एबभ। त्यसपछि पिक अफ द करेस्पोन्डिङ फ्रम द फलोइङ भनेको छ। इन्क्रिज इन वाटर सिमेन्ट मस्ट बी द एक्कम्प्लाइन्ड बाई द इन्क्रिज इन द सिमेन्ट कन्टेन्ट। एङ्गुलर एन्ड रफ एग्रिगेट रिड्युस द वर्केबिलिटी अफ द कङ्क्रिट। एङ्गुलर एन्ड रफ रिड्युस ठिक छ। लार्ज एग्रिगेट इन्क्रिज द वर्केबिलिटी ड्यु टु द लेसर सर्फेस एरिया ठिक छ। द स्लम्प अफ द कङ्क्रिट मिक्स डिक्रिज ड्यु टु द इन्क्रिज अफ टेम्परेचर, यो पनि ठिक छ। अब हामी द टप डायमिटर एन्ड बटम डायमिटर इज द हाइट अफ द स्लम्पको साथ कति हुन्छ भन्दाखेरि 10 सेन्टिमिटर, 20 टपको 10 बटमको 20 अनि हाइट चाहिँ 30 हुन्छ। द मिक्स अफ द डिजायर स्लम्प इज नट अब्टेन्ड बाई द एक्सटेन्ट अफ द इच कङ्क्रिट स्लम्प इज मेड बाई द एक्सटेन्ट अफ द वाटर भनेको 1%। द मिनिमम अमाउन्ट अफ द वाटर इज रिक्वायर्ड इफ द साइज अफ द एग्रिगेट इज एङ्गुलर। द मिनिमम वाटर चाहिँ एङ्गुलर छ भने चाहिँ मिनिमम अमाउन्ट अफ द वाटर इज रिक्वायर्ड इफ द साइज अफ द एग्रिगेट इज एङ्गुलर। मिनिमम अमाउन्ट अफ द वाटर इज रिक्वायर्ड इफ द साइज अफ द एग्रिगेट एङ्गुलर हुँदाखेरि झन् मिनिमम चाहिन्छ। हेरौँ 153 को एङ्गुलर रहेछ। मिनिमम अमाउन्ट अफ वाटर कन्टेन्ट इज रिक्वायर्ड द साइज अफ द एग्रिगेट। पिक अफ द करेस्पोन्डिङ फ्रम द फलोइङको लागि भन्छ। द मोल्ड इन द फर्म अफ द फ्रस्टम एन्ड हेक्सागोनल पिरामिड। द मोल्ड इज द फर्म अफ द फ्रस्टम एन्ड हेक्सागोनल पिरामिड। स्लम टेस्ट इज द कङ्क्रिट इज मेजर द कन्सिस्टेन्सी। सम टेस्ट भनेको चाहिँ कन्सिस्टेन्सी मेजर गर्नको लागि। सम टेस्ट इज द कङ्क्रिट इज मेजर कन्सिस्टेन्सी। द एमाउन्ट अफ स्लम इज डिपेन्ड अन वर्केबिलिटी। द एमाउन्ट अफ द स्लम इज डिपेन्ड अन वर्केबिलिटी। द स्लम टेस्ट अफ द इज अ कङ्क्रिट इज कम्पेयर्ड बाई द इज इल्टर 60 सेन्टिमिटर लेन्थ एन्ड 16 mm डायमिटरको हुन्छ अनि यसको हाइट भनेको चाहिँ 25 टाइम्स हुन्छ। द स्लम अफ द कङ्क्रिट अफ द 60
60 mm and its workability is medium. The slump of the concrete चाहिँ मिक्स 60 mm को हुन्छ, वर्कबिलिटी मिडियम हुन्छ. द कङ्क्रिट ह्याभिङ द स्लम्प 6.5 छ भने इज सेट टु बी द 6.65 भनेको मिडियम स्लम्प. मिडियम 60 mm भनेको मिडियम भयो. मिडियम द कङ्क्रिट ह्याभिङ द स्लम्प अफ 6.5 लाई चाहिँ हामी प्लास्टिक स्लम्प पनि भन्छौँ. यदि मिडियमको कुरो आएन, ड्राई, अर्थ, मोइस्ट अनि सेम प्लास्टिक आएन, प्लास्टिक समझ. द स्लम्प टेस्ट इज मोरली वाइडली युज इन द फिल्ड अफ द टेस्ट प्राइमरी बिकज अफ द सिम्प्लिसिटी अफ द अपैरेटस एन्ड द टेस्ट प्रोसिडियरले गर्दाखेरि वाइडली युज गर्ने. वर्कबिलिटी कङ्क्रिट इन द स्लम्प भनेको एमएममा राखिन्छ. द स्लम्प अफ द बिम एन्ड स्ल्याबको लागि चाहिँ 50 देखि 100 हुनुपर्छ. द स्लम्प फर द बिम स्ल्याब भनेको 50 देखि 100, 50 देखि 100, 50 देखि 100. स्लम्प फर द बिम एन्ड स्ल्याब भनेको 50 देखि 100. द स्लम्प फर द बिम एन्ड स्ल्याब भनेको 50 देखि 100. The workability may be defined as the amount of the applied work required due to the compact of the concrete density. The principal use भनेको चाहिँ compaction factor. Compaction workability may be done the amount of the applied work due to the compact of the concrete is the to its maximum density लाई चाहिँ कम्पेक्ट गरेर जति वर्क लाग्छ त्यो वर्कबिलिटीलाई नै त्यो चाहिँ कम्पेक्सन फ्याक्टर त्यसले भन्छ. द वाटर सिमेन्ट रेसियो इन्क्रिज द वर्कबिलिटी डिक्रिज हुन्छ. द कङ्क्रिट इज सेड टु बी वर्केबल इट क्यान बी इजिली मिक्स इन द प्लेस द कम्प्याक्टेड. कङ्क्रिटलाई चाहिँ वर्केबल भनिन्छ. इट क्यान बी इजिली मिक्स इन द प्लेस इन द कम्प्याक्टेड. वर्केबिलिटी अफ द कङ्क्रिट विथ द लोअर वाटर सिमेन्ट रेसियो डिटर्माइन्ड बाई द कम्प्याक्सन फ्याक्टर टेस्ट. वर्केबिलिटी अफ द कङ्क्रिट विथ द lower workability of the concrete, the lower water cement ratio determines the compaction factor test. WP and WF are the weight of the cylinders containing from the partially compacted and the fully compacted concrete. The compaction factor 0.95. The workability concrete is high. The workability of the concrete is high. WP and WF are the weight of the cylinder containing the practically compacted and fully compacted concrete. The compaction factor is 0.95. The workability of concrete भनेको high हुन्छ. Pick up the question from the following. The segregation is necessary for the workable concrete. The constitutional effect the workability of the concrete. The slump is increased. The workability decreases. The concrete mix. The dry slump is maximum. None of the proper portioning of the concrete ensure the desired strength of the workability, desired durability, water tightness of the structure extends to where all of the as the grade of the concrete decreases, the quantity of the cement required per cubic meter which increases. For the grade of the concrete 150 means the compressive strength of the concrete 15 cm cube after 20 years भनेको चाहिँ 150 m 150 भन्नुको मतलब चाहिँ 150 kg पर सेन्टिमिटर स्क्वायर हुन्छ 20 days को लागि. A joint position of the separated concrete exerting the surface into the individual structure are not directly physical contact is known as isolation joint. The joint position so that separated the concrete from the existing surface are into the individual structure so that does not direct physical contact on the isolation joint. And if the engineer in charge approve the 10 cm cube may be used for the work test for the concrete provide the minimum nominal size of the aggregate does not exceed 20 mm. Pick up the question from the following while performing the preliminary test on the concrete को लागि pick up the incorrect error. The proportion of the material of the water should be same to the used in the work at site. The cement should be mixed by the hand in order to maintain the uniformity. Concrete mix should be stored in the airtight structure. Concrete ingredients should be kept at a temperature of 27 plus minus 2. 27 plus minus 2. For the preparation of the test specimen, it is necessary mix of the fine aggregate by the giant to mix the coarse aggregate to mix the water fine aggregate and the coarse aggregate. The oil of the inner surface of the mold that has base plates before the placing of the control of the size is a minimum number of the test specimen required to finding the compressive strength of the concrete are 3. Minimum number of the test specimen required to finding the compressive strength is 3. The primary test is repeated in the different the compressive strength 3 tests of the specimen. को डिफ्रेन्स भनेको चाहिँ compressive strength repeat the difference of the compressive strength भनेको 15 kg per centimeter square भन्दा बढी चाहिँ डिफ्रेन्ट आउनु पर्दैन. For the construction of RCC slab the common beam walls in the grade of the concrete mix भनेको 1 to 4 भनेको कति हो M15 हैन. For the construction of the RCC slab columns etc the grade of the concrete is used भनेको चाहिँ 1 to 4 अरे. For the construction of RCC slab column beam wall the grade of the concrete mix भनेको 1 to 4 छ यार. 178 को 1 to 4
1 to 4 for the construction the retaining structure the types of the construction used भनेको रिटेनिङको लागि चाहिँ 1.53 छ अनि आरसीसी स्ल्याब कोलमहरुको लागि चाहिँ 1 to 4 छ the correct proportion for the ingredient of the concrete depend upon the buckling of the sand correct proportion water content absorption correct proportion of the ingredient concrete is depend on workability हुन सक्छ the depth of the moist sand of the cylinder 15 cm and depth of the fine sand fully inducted to the water भनेको 12 छ भने the buckling of the moist sand भनेको चाहिँ 25%. Pick of the question सबै करेक्ट हेरौँ the quantity of the water go on the stain of the concrete ठिक छ the quality of the water go on ठिक छ the quality of the water required the concrete depend upon the grading of the grading method 10% excess water reduce the strength of the concrete by 15% ठिक छ 30% excess water reduce concrete strength by 50%. 10% पानी बढी भयो भने 15% स्ट्रेन घट्छ अनि 15% पानी 30% पानी बढी भयो भने त 30% पानी बढी भने त कङ्क्रिट 50% ले घट्ने रहेछ. द प्रिपेयरिङ फर द ordinary concrete the quantity of the water is used 5% by the weight of the aggregate and 30% by the weight of the cement. 5% weight of the aggregate 5% by the weight of the aggregate plus 30% weight of the cement. प्रिपेयर ordinary concrete बनाउनको लागि चाहिँ के गरिन्छ 5% by the weight of the aggregate अनि अर्को चाहिँ 30% of the weight of the cement. Following proportion of the ingredients the concrete is not compared to ability to method proportion भनेको 1 4 10 1 1 2 गरिन्छ 1 2 4 गरिन्छ 1 3 गरिन्छ आर्बिट्रेरी मेथडको प्रोपोर्सन चाहिँ 1 4 10 चाहिँ छैन. अब x y z is the finest modulus of the fine combined the aggregate the percentage of the fine aggregate combined भनेको चाहिँ के हुन्छ भने x minus z by z minus y x minus z by z minus y into 100 भयो के रहेछ हामीले पत्ता लगाउनुपर्छ एग्रिगेट कम्बाइन्ड एग्रिगेट percentage of the fine aggregate to the combined aggregate भनेको के हुन्छ भन्दाखेरि fineness model of course minus combined aggregate by अनि त्यस पछाडी combined aggregate minus fineness aggregate into 100 हुन्छ. त्यस पछाडी यदि p y अनि z are the weight of the concrete fine aggregate and coarse aggregate respectively what cement ratio is added to the first values obtained by the equation of 0.3 p plus 0.1 y plus 0.01 to z is equal to water cement into p 0.3 p 0.3 p 0.1 y 0.3 p 0.1 y 0.3 p 0.1 y 0.01 to z is equal to water cement into p हुन्छ. For the 50 kg of the fine aggregate and 100 kg of the coarse aggregate 50 kg fine aggregate छ अरे 100 kg of coarse aggregate छ अरे mixed with the water whose water cement ratio 0.6 the weight of water the harsh mix भनेको 12 हुन्छ. For 50 kg of the fine aggregate and 100 kg of the coarse aggregate 50 kg fine aggregate 100 kg coarse aggregate are the mix of the concrete whose water cement ratio 0.6 the weight of the water required for the harsh mix भनेको 12. The method of the void for determination the quantity of the cement base assume that के हुन्छ सबै हुन्छ void in the coarse aggregate are filled by the fine aggregate हुनु पर्यो void in the fine aggregate are filled by the cement हुनु पर्यो. Volume of the fine aggregate is equal to the total void in the coarse aggregate plus 10% extra हुनु पर्यो. Volume of the coarse aggregate volume of the cement paste required to the equal to the volume of the voids in the fine aggregate plus 15% extra. The peak of the incorrect from the following सबै इन्करेक्ट छ यो के भन्दा कङ्क्रिट 1 2 के 6 पर मास कङ्क्रिट इन पाया हुँदैन वर्कबिलिटी अफ कङ्क्रिट इज मिक्स डिक्रिज हुँदैन त्यो भयो. श्रिङ्केज अफ द सिमेन्ट श्रिङ्केज इन द सिमेन्ट कङ्क्रिट क्यान बी रिड्युस बाई युजिङ लो वाटर सिमेन्ट रेसियोले घटाउन सकिन्छ. लेस सिमेन्ट इन कङ्क्रिटले गर्न प्रोपर कङ्क्रिट मिक्सले गर्न सकिन्छ. प्री स्याचुरेटेड एग्रिगेटले गर्न सकिन्छ. श्रिङ्केज इन द cement concrete is directly proportional to the water content in the mix. Shrinkage in the concrete is directly proportional to the cement content. Shrinkage in the concrete decreases with the addition of the moisture. Shrinkage in the cement concrete decreases with the addition of the moisture. Moisture बढायो भने shrinkage घट्छ. Shrinkage in the concrete is directly proportional to the cement content. जति बढेछ त्यति बढी shrinkage बढ्छ. Shrinkage in the cement concrete directly proportional to the water cement in the mix ले पनि directly proportional गर्छ. The shrinkage of the concrete due to the change of the volume ले गर्दा हुने हो. The change in shrinkage the concrete shrinkage is more pronounced
इन रिच मिक्समा चाहिँ कङ्क्रिट श्रिङ्केज चाहिँ मोर प्रोनाउन्स्ड हुन्छ. द कङ्क्रिट श्रिङ्केज इज मोर प्रोनाउन्स्ड इन रिच मिक्स. द कङ्क्रिट श्रिङ्केज इज मोर प्रोनाउन्स्ड इन रिच मिक्स. द कङ्क्रिट श्रिङ्केज इज मोर प्रोनाउन्स्ड इन रिच मिक्स. Maximum shrinkage takes time to the cement concrete after drying. कति maximum shrinkage take time to concrete after drying भनेको 1 year. Poison ratio of the concrete reduced by the richer mix. The poison ratio of the concrete range between the 0.11 to 0.21. Poison ratio of the concrete range by 0.11 to as compared to the static test. The dynamic test of the concrete gives the higher value of poison ratio. Static भन्दा डायनामिकले चाहिँ हायर भ्यालु अफ द पोइजन रेसियो 0.11 to 0.1 एज कम्पेयर द स्टार्टिक द डायमन्ड टेस्ट अफ द कङ्क्रिट गिभ द हायर भ्यालु अफ पोइजन रेसियो 28 days strength. The mass considered unit of the the maximum size 5 cm. The gravity dam should be below the 200 kg per centimeter square. The 28 दिनको क्युब strength. The mass concrete using the aggregate of the maximum size 5 kg for the gravity dam should be below the 200 kg per centimeter square. While designing the air entering concrete वाटर के हुन्छ वाटर सिमेन्ट रेसियो चाहिँ घट्छ एयर इन्ट्रेनिङ गर्दाखेरि. प्रोपोर्सन अफ द एग्रिगेट इज रिड्युस हुने भइहाल्यो. द अलाउन्स अफ द इन्ट्रेन एयर इज मेड हुने भयो. स्ट्रेन्थ अफ द कङ्क्रिट इज रिड्युस. द आइडियल वेयर हाउस इज प्रोभाइडेड. आइडियल वेयर हाउस चाहिँ के हुन्छ भन्दाखेरि वाटर प्रुफ मेसनरी हुन्छ. वाटर प्रुफ रुफ हुन्छ. फ्यु विन्डो विथ द विच रिमेन्स जेनरली भनेर छ ओपन हुने होला. 15 सेन्टिमिटर थिक कङ्क्रिट फ्लोर लेड अन द ड्राई कोर्स अफ द सोइलिङ अल अफ द एबभ हुने भयो वेयर हाउसमा. पिक अफ द इन्करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङबाट इन्करेक्ट भनेको सबै करेक्ट छन् किनकि स्पेस बिट्विन द एक्सटेरियर वाल एन्ड द वेयर हाउस अफ द ब्ल्याक बक्स सुड बी 30 सेन्टिमिटर हुन्छ. त्यस पछाडि सिमेन्ट ब्याग सुड बी प्रिफरेबली टु द पाइल अफ द वुडन प्ल्याङ्क. ठिक छ. सिमेन्ट ब्याग सुड बी प्लेस सच द्याट द ब्याग एन्ड द वान लेयर डज नट टच द ब्याग अफ द अनदर एक्जिस्टिङ लेयर. ठिक छ. width of the height of the pile does not exceed 3 meters and 2.75 meter. Width and height of the pile should not exceed 3 meters and 2.75 respectively भनेपछि सबै ठिक छ. द स्पेसिफिकेसन्स अफ द सिमेन्ट ब्याग एन्ड द स्टोरेज भनेको के को लागि हुन्छ भन्दाखेरि वेट अफ 50 kg, हाइट अफ 18 सेन्टिमिटर, प्लान एरिया 300 स्क्वायर मिटर, भोलम स्क्वायर सेन्टिमिटर, भोलम 30 लिटर सबै हुन्छ. वेयर हाउस प्याक द सिमेन्ट मिन्स प्रेसर कम्प्याक्सन अफ द ब्याग अन द लोवर लेयर हुन्छ. प्रेसर कम्प्याक्सन अन द ब्याग अन लोवर लेयर. वेयर हाउस प्याक भनेको प्रेसर कम्प्याक्सन अफ द ब्याग अन द लोवर लेभल हुन्छ. वेयर हाउस सेट द सिमेन्ट इज द सिमेन्ट विच गेट कम्प्रेस ड्यू टु द load of the several bag of the cement above. Warehouse set cement is cement which get compressed due to the load of the higher bag of the cement above it. Let's continue. The effect of the plan area of the warehouse. The effective plan area of the warehouse is 54 स्क्वायर मिटर छ अरे. द म्याक्सिमम हाइट पर मिटर भनेको 270,000 नम्बर अफ सिमेन्ट ब्याग टु बी स्टोर भनेको 2700 ब्याग. द इन्टरनल डाइमेन्सन अफ द वेयर हाउस भनेको 15 मिटर इन्टु 5.6 मिटर छ अरे. द म्याक्सिमम हाइट अफ द पाइल 2.7 छ अरे. द म्याक्सिमम नम्बर अफ द ब्याग टु बी स्टोर इन द 2 पाइल्स भनेको 300 ब्याग. पिक अफ द इन्करेक्ट स्टेटमेन्ट अफ द फलोइङ. सबभन्दा करेक्ट हेर्नु त विथ द प्यासेज अफ टाइम द स्ट्रेन्थ अफ द कङ्क्रिट इज डिक्रिजेज. After the period of the 24 months, the strength of the concrete is reduced by 50%. The concrete made with the strong decoration cement gain the strength with the time. Correct. के हो यार यो करेक्ट अनि फेरि with the passage of time the strength of the concrete is increases. यो चाहिँ इनकरेक्ट भनेर. To ensure the constant moisture content in the aggregate. Area of the aggregate pile should be large हुने भयो. Height of the each aggregate should not be exceed 1.5 meter. Aggregate pile should be left for the 24 hours before the aggregate are used. Conical heaps of the aggregate should be adapted to prevent the moisture variation. All of the aggregate which passes through from the 25 ship size and the return from the 20 ship size. 25 प्लस भनेको 22.5 सेट फ्ल्याकी हुनको लागि इन्टु 0.6 गर्नुपर्छ भनेपछि 13.5. वर्कबिलिटी द कङ्क्रिट फर द गिभन वाटर कन्टेन्ट ग्रुप इफ द एग्रिगेट आर राउन्डेड छ भने वर्कबिलिटी गुड हुन्छ. इन एक्सेसिभ फ्ल्याकी साइज अफ पार्टिकल्स in the concrete decrease workability हुन्छ. increase quantity of the water and sand हुन्छ. affect the durability of the concrete. more than 15% are not desirable. grading of the sand
कजेस द ग्रेड भेरिएसन इन वर्केबिलिटीमा हुन्छ, स्ट्रेन्थमा हुन्छ, ड्युरेबिलिटीमा हुन्छ अनि ह्यान्डलिङ एन्ड प्लेसिङमा हुन्छ। ड्युरेबिलिटी अफ द कङ्क्रिट इज ड्यू टु इट्स रेसिस्टेन्स to deterioration, internal disturbance, post chemical crack, all of the inelastic behavior of the concrete due to propagations of the bond and the mortar crack. The modulus of elasticity of the concrete improve with the age सँगसँगै modulus of elasticity भने के हुन्छ बढ्छ। Which of the following does not react with the concrete भनेको अल्कोहलसँग हुन्छ। The presence of algae in the concrete भनेको चाहिँ के हुन्छ reduce strength, reduce bond, reduce the large internal all of the quality control means the rational use of the available resources. The cube of the eastern concrete exceeds the cylinder strength by the 20 to 25%. For a cylindrical specimen, the dimension of the cylinder is 10 cm to height 30 cm. For the cylindrical specimen, the minimum strength of the strength required should be 0.58 times of the strength of the 15 cm cube भनेको घट्छ है त। स्ट्रेन्थ भनेको चाहिँ स्पेसिमेन सिलिन्ड्रिकलको 0.50 कतिले बढी हुन्छ क्युबको 0.1.2 ले बढी हुन्छ भन्नु पर्यो क्युबको केसमा अनि 0.8 ले कमी हुन्छ भन्नु पर्यो सिलिन्ड्रिकल केसमा। द सर्फेस एरिया अफ द स्ट्यान्डर्ड क्युब इज 215 × 15 × 15 सेन्टिमिटर हो। अल अफ द भने 22,500 स्क्वायर नि हुन सक्यो, 225 सेन्टिमिटर स्क्वायर नि हुन सक्यो, 0.228 मिटर स्क्वायर। ड्युरिङ द एप्लिकेसन अफ द लोड द सिलिन्ड्रिकल द फेलियर अफ द प्लेन टेक्सचर द एङ्गल इज 60 डिग्रीमा हुन्छ। ड्युरिङ द एप्लिकेसन अफ द लोड अन द सिलिन्ड्रिकल स्पेन द फेलियर अफ द कङ्क्रिट 60 डिग्री फर द given water content, the workability decrease the concrete the aggregate with the axis of the thin particle ले भयो भने घट्छ, फ्ल्याट पार्टिकल भने इलङ्गेटेड पार्टिकल फ्ल्याकी पार्टिकल भयो भने चाहिँ वाटर कन्टेन्टमा वर्कability चाहिँ डिक्रिज हुन्छ। पिक अफ द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ according to the petrological characteristics of the concrete aggregate are classified in the heavy weight of the metals in the light weight. According to the shape of the particles, concrete aggregate are classified in the rounded, irregular and the flaky. According to the surface texture of the flaky, the concrete aggregate are classified as the glossy, smooth, granular, rough, crystalline, honeycombs and the porous. The water in excess that require the chemical reaction in concrete result in the honeycombing. Water in excess required for the chemical reaction is the concrete result in honeycombing हुन्छ। त्यस पछाडि sawdust can be rendered chemically inert by boiling water containing ferrous sulfate. Sawdust can be rendered chemically inert by boiling in it water containing ferrous oxide. For the given workability, the grading is required for the least amount of the water is one which gives the greatest surface area for the given cement and the aggregate. Greatest surface area for the given cement and aggregate हुन्छ। Pick up the correct statement from the following 5% of the total aggregate and for the low workability with the coarse grading, 10% of the total aggregate in the low workability with the coarse grading, 20% of the total aggregate for the mix having the high workability with the fine grading. All of the opposite property exist in सेल प्युमासाइड फ्लाई एस वा डायटोमासियसमा हुन्छ। फर इन्स्टेन्स द क्वालिटी अफ द कङ्क्रिटको क्वालिटी गर्नको लागि सिङ्गल साइज हो कि टु साइज हो कि कोर्स हो कि ग्रेड एग्रिगेट युज गरिन्छ। अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट इज म्यानुफ्याक्चर फ्रम द जिप्सन एन्ड लाइमबाट चाहिँ ओपिसी बनाइन्छ। जिप्सन एन्ड लाइम ओपिसी भनेको जिप्सन एन्ड लाइमबाट। अलावेल सेयर स्ट्रेन्थ अफ द कङ्क्रिट डिपेन्ड अपन द सेयर स्ट्रेन्थसँग अलावेल सेयर स्ट्रेन्थ अफ द कङ्क्रिट डिपेन्ड अपन द सेयर स्ट्रेन्थ। The strength of the concrete is decreased by the vibration, impact, fatigue, all of the above हुने भयो। The most important method of specify the concrete is mixed by the grade of the concrete. Most important method of specify the concrete mix is the grade of the concrete. The total number of the grade of the ordinary concrete stipulated by the IS 456 2000 are 3. The total number of the grade of the ordinary concrete भनेको 3टा छ। IS 456 2000 ले चाहिँ टोटल नम्बर अफ ग्रेड अफ अर्डिनरी कङ्क्रिट भनेको 3टा। द एक्सटर्नल साइज अफ द कङ्क्रिट क्युब कम्प्रेसिभ स्ट्रेन्थ भनेको 150 mm। द सिमेन्ट एन्ड एग्रिगेट द रेसियो 136 को रेसियो छ भने M10 हुने भयो। यहाँ चाहिँ M100 लेखेको छ। 1:4 भनेको चाहिँ M15 हुने भयो। 1:53 भनेको चाहिँ M20 हुने भयो। भनेपछि अब द कम्प्रेसिभ स्ट्रेन्थ अफ द M15 कङ्क्रिट ग्रेड भनेको चाहिँ कति हुने भयो 150 kg पर सेन्टिमिटर पर स्लोप 150। पर्मिसिबल कम्प्रेसिभ स्ट्रेन्थ भनेको चाहिँ
15 Newton per mm square, 15 Newton per mm square, 15 Newton per mm square हुने भए permissible compressive strength of the M200 भनेको चाहिँ 200 kg per centimeter square भए the ratio of the various cements and aggregate the concrete with the grade of M20 भनेको 1.53 भए permissible compressive strength M25 भनेको 250 kg per centimeter square, the permissible compressive M300 भनेको 300 kg per centimeter square. The internal friction between the ingredient of the concrete is decreased by using the more water and the coarse aggregate enable separators are used for the testing of soundness of cement. Slump test is done for the concrete को लागि युज गरिन्छ. Workability of the concrete can be improved by adding the fly ash-ले नि calcium chloride ले पनि hydrated lime पनि bentonite ले पनि workability of the concrete can be improved by adding the air intaining agent, oily agent, foaming agent, aluminum compound, all of the above. Workability of the concrete directly proportional to the grading of the aggregate. Grading of the aggregate. Workability is directly proportional to the grading of the aggregate. Workability of the concrete directly proportional to grading of the workability of the concrete inversely proportional to the time of transit. Time of transit बढ्यो भने workability घट्छ. Grading of the aggregate सँग चाहिँ directly proportional हुन्छ. त्यस पछाडि आयो the shrinkage of the concrete is proportional to the water content to the mix proportional to the cement concrete increase with the age of the concrete addition of the polymer cement is caused a reduction in permeability, reduction in bleeding, loss of the heat of hydration, increase the curing time. For the good concrete aggregate should be hard and durable, cement should be sufficient to produce the required strength, water should be free from the organic materials, mixing of the aggregate should be done to truly produce the homogeneity all of the above. RCC column the beam wall and the minimum grade of the concrete should be mixed used for the 1.53 100 grade of the concrete approximately 136 100 grade of the concrete is approximately 136 100 grade of the concrete is approximately 136 हुने भयो. 150 grade of the concrete is approximately 150 भनेको M15 हो. M15 भनेको कति हुन्छ 124 M10 भनेको 136 M20 भनेको 1.53. Strength of the concrete with the passage of time चाहिँ increase हुन्छ. Strength of the passage of time increase हुन्छ तर धेरै long भएपछि चाहिँ decrease हुन्छ. 260 को हेरौँ त 60 increases concrete gain the strength due to the addition of the cement. The fresh concrete भनेको plastic हुन्छ. 2-8 concrete is cause of the segregation पनि हुन सक्यो. 2-8 मा weakness of concrete हुने excessive latency पनि हुन सक्यो अनि lower density हुन सक्यो. The process of proper and the accurate measurement of the concrete ingredients for the uniformity of the proportion is known as batching. Proper batching ensure the economy, workability, durability, strength. सबै हुने भयो. Batching error means the inaccuracy in the measurement of the quantity of the aggregate cement र water को in batching of the material the ingredients should be measured in the tolerance the percentage of the batch quantity भने +-3 tolerance कति हुन्छ अरे batching मा +-3 हुने भयो. The process of mixing of the same mortar to the mixer at the beginning of the first phase of the concrete is called buttering. The process of mixing of the same mortar to the mixer at the beginning of the first batch of the concrete. फर्स्ट फेज अफ द कङ्क्रिटमा चाहिँ सुरुमै सोम मोटार चाहिँ मिक्स हुनेलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि बटरिङ भन्छौँ. ड्युरिङ द म्यानुफ्याक्चर अफ द सिमेन्ट मिनिमम पिरियड अफ विच द मिक्सिङ इज डन टु द मिक्सर अफ द म्यानुफ्याक्चरिङ क्रस एग्रिगेट भनेको IS 4/6 2000 भनेको 2 मिनट भयो. द कङ्क्रिट मिक्सर आर नर्मली क्लासिफाइड अन द बेसिस अफ द टेक्निक अफ द डिस्चार्ज अफ द मिक्स कङ्क्रिट. द क्यापेसिटी अफ द कङ्क्रिट मिक्सर इज एक्सप्रेस इन द टर्म अफ द टोटल भोल्युम अफ द कङ्क्रिट प्रोड्युस बाई हावर. 271 last question. The capacity of the concrete mixer is expressed of the volume of the concrete mix handle per batch. Volume of the concrete mix handle per batch. Volume of the concrete mixed handle per batch. के भनेको रहेछ अरे यो भनेको चाहिँ the capacity of the concrete mixer is expressed in the term of the volume of the concrete mix handle per batch. The objective of the mixing of the concrete materials are the following: expect to obtain the concrete of the desired workability. The peak of the correction from the following: the weight of the concrete ingredient of the concrete mix is taken in the kilogram. The weight of the aggregate is measured in the liter. The fineness concrete is measured in the cubic meter. भनेपछि 20 bag of the cement makes 1 ton. 20 bag of the cement चाहिँ 1 ton हुन्छ. ठिक छ. The finish of the concrete is measured in the cubic meter. ठिक छ. The water and the aggregate are measured in liter. ठिक छ. The weight of the aggregate of the concrete mix is taken in the kilogram. ठिक छ. kg मा. The batching 136 of the water cement is 0.6 and the water
वाटर क्वान्टिटी अफ द रिक्वायर 136 को लागि वाटर सिमेन्ट रेसियो 0.6 छ भने वाटर क्वान्टिटी कति चाहिन्छ 30 kg चाहिन्छ फर ब्याचिङ 136 द कङ्क्रिट द इन्ग्रिडियन्ट रिक्वायर्ड फर द पर ब्याग 50 kg को लागि 105 लिटर स्यान्ड चाहिन्छ 210 लिटर एग्रिगेट चाहिन्छ द डाइमेन्सन अफ द 35 लिटर फरमा फर मेजरिङ द एग्रिगेट बाई द भोलम भनेको लेन्थ 27 सेन्टिमिटर ब्रेथ 27 सेन्टिमिटर र हाइट 48 सेन्टिमिटर चाहियो द इन केस अफ द एन्ड मिक्सिङ अफ द कङ्क्रिट द एक्स्ट्रा सिमेन्ट टु बी एडेड भनेको 10% हुन्छ 10% एन्ड मिक्सिङमा 10% सिमेन्ट एक्स्ट्रा हालिन्छ द प्रोसेस अफ मिक्सिङ द ट्रान्सपोर्टिङ प्लेसिङ एन्ड कम्प्याक्टिङ द कङ्क्रिट बाई युजिङ द पोर्टल्यान्ड सिमेन्ट सुड नट बी मोर देन 30 मिनट भन्दा बढी द प्रोसेस अफ मिक्सिङ एन्ड ट्रान्सपोर्टिङ द प्लेसिङ एन्ड द कङ्क्रिट सुड नट बी कङ्क्रिट बाई युजिङ द ओपिसी सिमेन्ट सुड नट 30 मिनट भन्दा बढी हुन्छ द प्लेसिङ अफ द कङ्क्रिट सुड प्रिफरेबली डन एट द टेम्परेचर अफ 27 ± 2 मा गर्नुपर्छ टु प्रिभेन्ट द सेग्रेसन द maximum vertical height of the placing concrete is 150 centimeter 1.5 मिटर भन्दा बढी चाहिँ हुनु त टु प्रिभेन्ट द सेग्रेसन द म्याक्सिमम भर्टिकल हाइट अफ द 1.5 सेन्टिमिटर 150 centimeter for the concreting of the tunnel lining the transportation of the concrete done by पम्पबाट टनलको लागि चाहिँ कङ्क्रिटिङ पम्पबाट गर्नुपर्छ for the concrete by the pump it is done for the distance of 400 मिटर को लागि for the concrete by the pump it is done for the distance of 400 मिटर concrete of done is done for the distance of 400 मिटर को लागि टेराइम TREMI ट्रिमाई भनेको वाटर टाइप पाइप हो TREMI भनेको ट्रिमाई भनेको वाटर टाइप पाइप हो वाटर टाइट पाइप हो पिक अफ द क्वेश्चन फ्रम द फलोइङ द डायमिटर अफ द पाइप युज फर ट्रान्सपोर्टेसन अफ द कङ्क्रिट बाई द प्लम्ब डज नट एक्सिड द 30 सेन्टिमिटर द प्लम्ब अफ द कङ्क्रिट बाई द प्लम्ब सुड नट बी लेस देन 5 सेन्टिमिटर एन्ड मोर द वाटर सिमेन्ट रेसियो अफ द कङ्क्रिट टु बी प्लम्ब एट द किप अफ 0.5 to 0.65 सेन्टिमिटर the number of the bend provided to the pipeline should be minimum all of the by concrete or unsuitable compaction by the pipeter भनेको प्लास्टिक हुन्छ while the compacting of the concrete by mechanical vibrator the slump should not be exceed 5 centimeter compaction of the mechanical vibrations is suitable for all grade of the concrete all the structural element all mix expect the very plastic mix हुने भयो surface vibrator is effective only when the thickness of the concrete member does not exceed the 200 mm हुन्छ the surface vibrator the compaction of the concrete prefer for the following expect column भन्दा बढी curing भनेको reduce the shrinkage of the concrete preserve the property of the concrete prevent the loss of the concrete by evaporation all of the process by with the fresh cement concrete is wetted by the rain water भनेको curing भयो the process of hardening of the concrete by keeping the surface moist is known as curing generally the curing is allowed after the only after concreting of the 24 hours concreting सकेको 24 घण्टापछि मात्रै क्युरिङ चाहिँ अलाउ छ अरे स्टिम क्युरिङ इज युज्ड इन द मास प्रोडक्सन अफ द प्रिकास्ट कङ्क्रिट स्टिम क्युरिङ इज डन इन द मास प्रोडक्सन अफ द प्रिकास्ट कङ्क्रिट स्टिम क्युरिङ इज नट युज वेन हाई एल्युमिनियम सिमेन्ट भएको बेला स्टिम क्युरिङ गरिँदैन मास प्रोडक्सनको बेला मात्र स्टिम क्युरिङ गरिन्छ हाई एल्युमिनियम गर्दैन क्युरिङ अफ द पेमेन्ट फ्लोर इन द रुफ अफ द स्ल्याब इज डन बाई द पोन्डिङ मेथड फ्लोर रुफ अनि स्ल्याबको भनेको पोन्डिङ मेथडबाट गरिन्छ क्युरिङ पिरियड इज मिनिमम फर द कङ्क्रिट युजिङ द ऱ्यापिड हार्डनिङ सिमेन्ट को चाहिँ क्युरिङ पिरियड चाहिँ कम हुन्छ क्युरिङ पिरियड इज मिनिमम फर द ऱ्यापिड क्युरिङ अफ द कङ्क्रिट फर द लङ पिरियड इन्स्योर द लङ पिरियडमा गयो भने स्ट्रेन्थ पनि बढ्छ वेयर रेजिस्टेन्स बढ्छ वाटर टाइट एन्ड ड्युरेबिलिटी पनि बढ्छ अन्डर द नर्मल कन्डिसन युजिङ एन्ड द ओर्डिनरी सिमेन्ट द पिरियड अफ द रिमुभल अफ द फर्मवर्क इज 7 दिन फर बिम सोबिटको लागि 7 दिन 14 डे फर द बटम स्ल्याब र स्ल्याब अफ द स्प्यान 4.6 को लागि 14 दिन 21 दिन फर द बटम अफ द बिमको 6 मिटर स्प्यानको लागि 21 दिनसम्म राखिन्छ अनि 2 डेज फर द भर्टिकल साइड अफ द कोलम 2 दिन फर भर्टिकल साइड अफ द कोलमलाई 2 दिन राखिन्छ 7 दिन बिम सोबिटको लागि 14 दिन बटम अफ द स्ल्याब अफ द स्प्यान 4.6 एन्ड मोरको लागि अनि 21 दिन बटम अफ द बिमको लागि चाहिँ 6 मिटरभन्दा बढीको लागि चाहिँ 21 दिनसम्म राखिन्छ पिक अफ द from the following water enable the chemical reaction to take the place of the cement ठिक छ water lubricant the mixture of the gravel sand and chemistry ठिक छ only the small quantity of the water is required for the hydration of the cement ठिक छ strength of the concrete structure is largely depend upon the workability ठिक छ अनि यसै all of the above हुने भयो यसरी हामी 300 वटा क्वेशन सक्यौं अहिलेसम्म
ल अब 301 देखि हायर vocabulary of the concrete required for the structure. For the higher vocabulary of the concrete is required if the structure is thick and heavily reinforced भने higher vocabulary चाहिन्छ thin and heavily होइन thick and heavily reinforced हुनुपर्छ है। त्यस पछाडि pick up the correction from the following सबै करेक्ट छ। higher vocabulary indicate the expected increase the moisture content. higher vocabulary indicate the deficiency of the sand. if the concrete is mixed in the dry the slump is 0. concrete mix having the 0 slump it is unsuitable for the high strength. the maximum thickness of the concrete floor of the cement warehouse भनेको चाहिँ 25 भन्दा माथि चाहिँ राख्नु हुँदैन है। द म्याक्सिमम थिकनेस अफ द कङ्क्रिट फ्लोर अफ द सिमेन्ट वेयरहाउस भनेको चाहिँ सिमेन्ट वेयरहाउस कङ्क्रिट फ्लोरको चाहिँ 15 सेन्टिमिटर भन्दा चाहिँ कम हुनुपर्छ। म्याक्सिमम थिकनेस भनेको 25 सेन्टिमिटर 25 सेन्टिमिटर। द सटरिङ अफ द हल इज मेजर 4x5 क्यान बी रिमुभ एट 14 दिनमा। सटरिङ अफ द हल मेजरिङ 4x5 क्यान बी रिमुभ आफ्टर 14 days. Can we also 46 pick up the question from the following सबै करेक्ट छ। There should not be any loss of the cement from the charged drum of the mixer. Cement should be mixed for the at least 1 minute को लागि 10% of water is placed for the rotating of the drum before adding to the dry material. 10% of water is added after placing after the ingredients in the drum भनेको छ। The effective working time is 7 hours per batch. Time of the concrete mixer is 150 liter. The capacity is 18,900. The main object of the compaction of the concrete is to eliminate the air holes to achieve the maximum dry density to provide the immediate contact between the concrete and the embedded material. Non-uniform compaction may be the case of the concrete, porous, non-homogeneous and reduced strength. The compaction of the concrete improve the density, strength and durability. All of the above सबै घट्छ। The finals operations of the finishing floor is known as trolling. कुनै पनि फिनिसिङ फ्लोरको फाइनल अपरेसनलाई हामी ट्रलिङ भन्छ। द अपरेसन अफ द रिमुभिङ द हम्प एन्ड हलो अफ द युनिफर्म कङ्क्रिट सर्फेस इज नोन एज स्क्रिडिङ। द रेसियो अफ द लेन्थ टु द ब्रेथ अफ द वुडन फ्लोर भनेको 7.5। द कन्स्ट्रक्सन अफ द जोइन्ट आर प्रोभाइडेड वेयर द बेन्डिङ मोमेन्ट एन्ड सियर फोर्स आर स्मल। बेन्डिङ मोमेन्ट एन्ड सियर फोर्स स्मल छ भने कन्स्ट्रक्सन जोइन्ट प्रयोग गर्छ। वेयर द सपोर्ट बाई द अनदर मेम्बर वेयर इट इज सपोर्टेड बाई अर्को मेम्बर सपोर्ट छ भने 18 मिटर अपार्ट। इन द ह्युज स्ट्रक्चरमा 18 मिटर अपार्ट छ भने पनि गरिन्छ। इन द कङ्क्रिट वाल a sill level of the window. In concrete wall at the sill level of the window. All of the above भयो। The surface weight to successive placement of the concrete mid is known as construction joint. The construction joint are provided where bending of the bending moment is small भयो, shear force is small भयो, it provided by the another member भयो। Horizontal construction of the joint of the concrete are generally provided at the soffit level, floor level र window level हुन्छ। Pick up the correction from the following. By construction joint of the column are provided a few centimeter below the junction of the beam. Construction joint in the column are provided at the bottom of the bottom launching. Construction joint of the beam or the slab are provided within the middle third. Construction joint are generally provided in the position superior to the least shear force. All of the above. Joint of the concrete structure are provided to reduce the tensile strength likely due to the evaporation to maximize the chance of the dimension of the slab to minimize the necessary cracking. All of the above. Expansion joint are provided in the length of the concrete structure exceed 40 meter भन्दा बढीमा चाहिँ expansion joint गर्छ। According to the recommendation of the IS 45200 expansion joint is are provided where the plane change abruptly are provided to ensure the minimum resistance are supported and separate the column do not carry the reinforcement across them. Construction joint are generally provided in the concrete road भयो, retaining wall भयो, lining of the channel भयो, lining of the tunnel. all of the above को लागि चाहिँ construction joint provide गरिन्छ। Pick up the correction from the following. Construction joint are necessarily planned for their location. Expansion joint are provided to accommodate the thermal expansion. Construction joint are provided to control the shrinkage crack. Expansion joint are not to be provided in the foundation of the concrete. All of the main purpose of the concrete design mix is economize the cost of the concrete. Generally, the nominal mix is done by the volume, while the design mix is done by the weight. Pick up the question from the following. सबै छन्। The free water content, free water amount of the water added to the mixer, of the amount of the water held to the surface of the aggregate prior to mixing. The total water is correct छैनन् है। The free water is the amount of water added with the mixing and the amount of water held on the surface of the aggregates prior to mixing. The total water is the free water and the amount actually absorbed by the aggregate छैन यो कुनै पनि हैन।
त्यस पछाडि अर्को छ द एभरेज कम्प्रेसिभ स्ट्रेन्थ भनेको कति 4000 kg/cm². स्ट्यान्डर्ड डेभिएसन इज 500. स्ट्यान्डर्ड डेभिएसन 500 छ. एभरेज कम्प्रेसिभ स्ट्रेन्थ छ भनेपछि हामीलाई के चाहियो कोएफिसिएन्ट अफ भेरिएसन. कोएफिसिएन्ट अफ भेरिएसन सिग्मा भनेको के भन्छ x बार बाई स्ट्यान्डर्ड डेभिएसन. कोएफिसिएन्ट अफ भेरिएसन भनेको के हुन्छ स्ट्यान्डर्ड डेभिएसन बाई x बार इन्टु 100. स्ट्यान्डर्ड डेभिएसन बाई x बार इन्टु 100. स्ट्यान्डर्ड डेभिएसन बाई x बार इन्टु 100 भनेको के हुन्छ 500 इन्टु 4000 इन्टु 500 डिभाइड बाई 4000 इन्टु 100. द रिस्क अफ द सेग्रिगेसन इज मोर फर द वाटर मिक्स हुन्छ को सेग्रिगेटिङ हुन्छ लार्जर प्रोपोर्सन अफ द म्याक्सिमम साइज अल अफ द भन्ने भयो. द प्रोसेस by which phase concrete is compacted to remove the air bubbles is known as compaction. Maturity of the concrete means the sum of the product of temperature and time. Maturity भनेको sum of the product of temperature and time भयो. Gypsum is used in the admixture in the concrete to increase the property of the concrete. रिडाटर को काम गर्छ जिप्समले. क्याल्सियम क्लोराइड इज एडमिक्सर इन द concrete to increase the property. एक्सिलेटर को काम गर्छ. क्याल्सियम क्लोराइड इज एन एक्सिलेटर. admixture is not recommended for the high aluminium cement को लागि चाहिँ recommended गरिदैन. To improve the certain property of the concrete, admixture is used at the concrete at the time of the mixing of concrete मा गरिन्छ. admixture offer the improvement on the economically attained by adjusting the mix proportion हुन्छ. An admixture offer the improvement not economically attained by the existing mix proportion. An admixture could be used के को लागि एक्सिलेट द इनिशियल सेटिङ टाइमको लागि. त्यस पछाडि इन्क्रिज द सेटिङ अफ द सिमेन्ट वर्केबिलिटी बढाउनको लागि युज गरिन्छ. एन एक्सिलेटर सर्टेन अल द फलोइङ एक्सपेक्ट द स्ट्रेन्थ अफ द कङ्क्रिट. एडिसन अफ द रिटायर टु द कङ्क्रिट डिक्रिज द अल द फलोइङ एक्सपेक्ट द वर्केबिलिटी अफ द कम्प्रेसिभ स्ट्रेन्थ. पिक अफ द इनकरेक्ट स्टुडेन्ट फ्रम द फलोइङ भनेको छ सबै करेक्ट छ. एडमिक्सर एक्सिलेटर हाइड्रेसन ठिक छ. एडमिक्सर मेक कङ्क्रिट वाटर प्रुफ ठिक छ. एडमिक्सर गिभ द हाई स्ट्रेन्थ ठिक छ. एडमिक्सर मेक्स द कङ्क्रिट एसिड प्रुफ ठिक छ. Real space ratio is the defined as the ratio of the volume of the hydrated cement to the sum of the volume of the hydrated cement on the capillary flow ठिक छ. Real space ratio of the concrete for the following data cement 50 kg and the weight of water 20 छ भने 0.91 भनेपछि जेल स्पेस रेसियोको फर्मुला 0.657 0.657 इन्टु अल्फा बाई 0.319 अल्फा प्लस वाटर सिमेन्ट रेसियो 0.651 बाई 0.319 प्लस 0.4 भनेको 0.9138 हुन्छ. 0.9138 हुन्छ. मिनिमम ग्रेड अफ द हाई स्ट्रेन्थ कङ्क्रिट भनेको चाहिँ हाई स्ट्रेन्थ कङ्क्रिटहरूको लागि M60 हुनुपर्छ. द टाइप अफ द एग्रिगेट नट सुटेबल फर द हाई स्ट्रेन्थ कङ्क्रिट फर द पेमेन्ट सब्जेक्ट टु द टेन्सन भनेको राउन्डेड एग्रिगेट हुनुपर्छ. द एग्रिगेट युज फर द हाई स्ट्रेन्थ कङ्क्रिट इज एङ्गुलर एग्रिगेट. टु अप्टेन द भेरी हाई स्ट्रेन्थ द एग्रिगेट युज फर द हाई स्ट्रेन्थ कङ्क्रिट एङ्गुलर गरिन्छ. द टाइप अफ द एग्रिगेट नट सुटेबल फर द हाई स्ट्रेन्थ कङ्क्रिट फर द पेमेन्ट सब्जेक्ट टु द टेन्सन राउन्डेड एग्रिगेट गरिँदैन. टु अप्टेन द भेरी हाई स्ट्रेन्थ कङ्क्रिट अफ फाइन ग्रेन्ड इज ग्रेनाइटको युज गरिन्छ. Pre-stress is imparted by the concrete by the bearing in post-tensioning. Pre-stress is imparted in the concrete by bearing post-tensioning. The minimum grade of the concrete for the pre-tensioning member is M40. Minimum grade of the concrete for the pre-tensioning भनेको M40 भयो. High strength भनेको चाहिँ M60 भयो. The mixed proportion of the mortar used for the precast pre-stress member को लागि 1:1.5. Precast pre-stress को लागि चाहिँ 1 mixed proportion of the mortar used for the concrete precast member को लागि 1:1.5. The diameter of the high tensile steel tandem is 5 mm to 8 mm. The diameter of the high tensile steel tandem is used is 5 mm to 8 mm. 5 mm to 8 mm, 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 5 mm to 8 mm. The minimum clear spacing from the single wire used in the pre-tensioning system is 3 times the diameter of the wire and 1.5 times of the maximum size of the aggregate whichever greater. The minimum clear spacing of the single wire is used for the pre-tensioning भनेको 3 times of diameter of wire and 1.5 times of maximum size of the aggregate whichever is greater. The minimum clear spacing of the non-graded cables bar are 40 mm भन्दा ठुलो. Maximum size of the cable bar and त्यस पछाडि 5 mm plus maximum size greater than ABC हुनु पर्यो. The minimum clear horizontal spacing between the group of the cable and dock and the group cable should be 40 mm or 5 mm more than the maximum size of the aggregate. The minimum clear vertical spacing between the group of the cable and dock of the group cables is 50 mm. The grouting of the dock is in the post-tensioning pre-stressed concrete causes reduction in deflection, reduction in crack, reduction in corrosion. All of the The parabolic tandem in the pre-stressed beam causes an equivalent balancing uniformly distributed force.
An increase in strain in the concrete member at a constant stress is called creep loss. Strain in the concrete at zero stress is called relaxation. Strain in the concrete at zero stress is called relaxation. In case of the pre-stressed concrete, pre-strain force is compressive force. In case of the pre-stressed concrete, the load carrying capacity of the member increases. Quantity of the concrete shape for the same grade. Quantity of the steel shape for the same grade. All of the above. Lightweight concrete is prepared by the using lightweight aggregate. Formation of the air weight in the concrete by omitting sand. Formation of the air weight in the cement paste by the substance causing from all of the above. The lightweight concrete is weight concrete is used in the non-load bearing environment. To obtain the lightweight concrete, the type of the aggregate used is pumice. To obtain the lightweight concrete, the type of the aggregate भनेको pumice हुन्छ. The concrete in which the dry weight aggregate are first packed to have the least weight, and then the cement and sand are injected under the pressure to fill the voids, resulting in the very dense concrete is known as pre-packed concrete. The ferrous cement of the composite material is obtained by the reinforcing of the cement mortar with the steel frame in the form of the wire mesh. The cement sand ratio of the ferrous cement matrix should not be linear than 1:2.5. The volume of the reinforcing the ferrous cement normally varies in between 5 to 8. The water cement ratio of the ferrous cement mix should be in between 0.35 to 0.4. The process of smoothing of the surface needs to place in the concrete with a trowel called floating. The water cement ratio is more, the durability of the concrete will be less. Water cement ratio 40/1, durability of the concrete less हुन्छ. Low water cement ratio in concrete reduce the permeability of concrete, increase the compressive strength, improve the process strength. All of the above. To get the ultra high strength concrete, compaction by the pressures and helical bending, polymerization of the concrete, reactive power. All of the above. As compared to the OPC cement, the PPC cement is use of PPC cement reduce workability हो कि increase bleeding हो कि increase shrinkage हो कि increase strength. As compared to OPC cement, pozzolanic cement चाहिँ increase strength. Steel mold are used in the slump test in the form of frustum cone. The interval from which the cement product remain in plastic condition is known as setting time. The interval in the cement product keeps in the plastic condition is known as setting time. The compressive strength of the ordinary Portland cement 1:3. Cement sand भनेको after 7 days the strength should not be less than 175 kg per centimeter square. The concrete unit, the preliminary test are performed for the designing of the mix is called control concrete. The concrete unit, the preliminary test are performed in the designing of the mix is called control concrete. Concreting should be stopped when the temperature fall below the 4.5 degrees Celsius. Humidity cause the setting of the cement bag. The purpose of the reinforcement in the pre-stressed concrete is to impact the initial compressive strength in the concrete. Reduction in the aggregate cement ratio while keeping water cement ratio constant cause increase in workability. Reduction in aggregate cement ratio while keeping the water cement ratio constant causes the increase in workability. Modulus of the rupture of the concrete is the measure of flexural tensile strength. The slump test is done for the concrete. The durability of the concrete is proportional to the water cement aggregate ratio. The durability of the concrete is proportional to the cement aggregate ratio. The plain cement concrete is strong in taking compressive stress. For removal of the excess air after placing the concrete with the help of the increase of the strength concrete is 15 to 10%, 15 to 20%. The strength of the concrete with the increase with the decrease in N भनेको water cement ratio. The cold bend test is conducted in the steel bath to determine the bending at 90 degree. As compared to the OPC cement, the use of pozzolanic cement increase the strength. As compared to the OPC cement, use of pozzolanic cement increase the strength. The same design load weight is varied from the pre-stressed concrete as compared to the OPC concrete is less by the 50%. To determine the modulus of rupture, the size of the test specimen used is rupture like 115 to 115 into 700. The steel mold is used in the slump test in the form of the frustum of a cone. The expansive cement expand mostly during the final hardening period. Soundness of the materials mean the resistance of the materials against the effect of the alternate freezing and thawing. Soundness of the material is the resistance of the materials against the effect of the alternate thawing and freezing, which is the graded aggregate. It has the greater of the all particle. It has the all particle of the all size भयो भने त्यसलाई हामी भन्छौँ graded aggregate भन्छौँ.
Finer grading cement affect the one least early development strength by the individual variation between the test of the sample should not be more than the plus minus 15% of the average. To obtain the very high strength of the concrete, use of the fine grained is granite. The percentage of the void on the cement is approximately 40%. The resistance of the aggregate to the wear is known as abrasion resistance. For the construction of the cement concrete floor is maximum permissible size of the aggregate is 10 mm. S factor of the permissible compressive strength in the concrete after the 6 months is 1.2. S factor permissible compressive strength of the after the 6 months is 1.2. Fineness of the cement is measured in units of the area by mass. Fineness of the cement is measured in the units of area by mass. Area अथवा mass. Fineness of the cement is measured in the unit of area by mass. This side the cement sand ratio used in the compressive strength test is per Indian standard specification 1:3. Cement sand ratio is per compressive strength test is per IS standard 1:3. The initial setting time of the lime pozolana is 120 minutes. The initial setting time of the lime pozolana भनेको 120 minutes. The initial setting time of the lime pozolana 120 minutes. The initial setting time of the lime pozolana 120 minutes. यसरी हाम्रो सकियो कि कङ्क्रिट टेक्नोलोजी अन्तर्गतका 403 वटा क्वेसन सकिए।